तामाकोशी सेवा समिति कुनै नेता वा दलको मित्र वा अमित्र थिएन, सकेसम्म तटस्थ थियो। यो केवल निर्धा जनताको मित्र थियो। नेताहरू आफ्नो र आफ्नो दलको स्वार्थका लागि काम गर्थे। तासेस विपन्न जनताको स्वार्थका लागि काम गर्थ्यो। नेताहरू चाहन्थे तासेस पनि उनीहरूका मान्छेका लागि मात्र काम गरोस्। त्यो कुरा तासेसको मिसन विपरीत थियो। समस्या त्यही भयो। तासेस बाहिरबाट रामेछापमा विकासका कनिका छरी टोपल्न आएको मौसमी टुरिस्ट संस्था थिएन। तासेस यही जिल्लामा जन्मेको, यहीँको खडेरी भेलबाडी आँधी बेहरी खपेर हुर्किएको, यहीँका पाखा पखेरामा जरा गाडेर झागिन लागेको, यही जिल्लामा दिगो विकास गरी छाड्ने अठोटका साथ लागि परेको, यही जिल्लाका मान्छेले नेतृत्व दिएको संस्था थियो। जसले यसको कामलाई आफ्नो स्वार्थ अनुरूप नहुने देखे, ती सबैले यसलाई खतरनाक सौता देखे। नेताहरूसँग गाउँलेलाई दिन आश्वासनका जाली पोका मात्र थिए। मसँग खानेपानी, वाटर सिल्ड, चर्पी, साना सिंचाई, स्वास्थ्य, शिक्षा, बचत, ऋण, सहकारी, आय आर्जन, महिला परिचालन लगायतका हाताहाती कार्यक्रम थिए। म कुरा होइन, ठोस परिणाममुखी काम गर्थे। कृत्यवाचा गर्दिनथे। जे सक्थे त्यही मात्र बोल्थे, जे बोल्थे त्यो गर्थे। त्यो पनि हुन सकेसम्म छिटै गर्थे। नेताहरूलाई मेरो सामुदायिक विकासको कामले भिजाएको थियो, किनभने त्यो मेरो भ्यालु एडेड अतिरिक्त मूल्य थियो जुन उनीहरूसँग थिएन। उनीहरूको नित्य चिन्तनको विषय यो संस्थालाई कसरी बन्द गरेर मलाई ठेगान लाउने भन्ने भयो। जेलनेल बगेका मेरा एक खली राजनीतिज्ञ मित्र बराबर भन्छन्, धेरै पछि मात्र मैले बुझेँ, सफल राजनीति कि सुवर्ण शमशेर जस्ता सम्पन्नले कि फलाना जस्ता नङ्गाली गर्ने कुरा हो। हामी जस्ता बीचकाले होइन। राजनीतिमा लागेपछि आकांक्षा बढ्छ, घर व्यवहार भत्कन्छ, दुवै थेग्न सम्भव हुँदैन अनि चरित्रको किनबेच हुन्छ। नेपालको राजनीतिमा त्यही भएको छ। मन्थलीमा पुरै समय दिएर काम गर्न थाल्दा म 10 दिशाबाट शत्रुहरूले घेरिन पुगेको थिएँ। नेताहरूलाई रामेछापमा मेरो एकलव्य जस्तो समानान्तर उपस्थिति द्रोणाचार्यलाई जस्तै असह्य भएको थियो। एनजिओ आइएनजिओहरूमा काम गर्दा मैले कसैले शत्रु बनाएको थिएन। मेरो पदका आकांक्षीलाई मैले पदै सुम्पिदिने गरेको थिएँ। जस्तो गैर सरकारी संस्था महासङ्घमा साथीहरूले मेरो पद ताकेको सुईको पाउने बित्तिकै मैले अध्यक्ष पद त्याग गरिदिएको थिएँ। तर जब रामेछापमा शत्रुहरू मिलेर मलाई अभिमन्युलाई जस्तो घेरेर प्रहार गर्न लागे, म पनि सबै किल्लामा एकैपटक युद्धरत भएँ। एक्लो अभिमन्यु भए पनि अन्ततः मैले उनीहरूको व्यूह भेदन मात्र गरिन, त्यसबाट विजयी पनि भएर निस्केँ। मैले उनीहरूलाई ढालेँ, गालेँ भन्न मिल्दैन, तर उनीहरूले मलाई ढाल्न गाल्न सकेनन्। म झाँगिएँ र बेला बेला उनीहरूलाई रुखले जस्तो छारी समेत दिएँ। शत्रु नहुनेको भविष्य पनि हुँदैन। रामेछापमा मेरो भविष्य बनाउने मेरा शत्रुहरू नै हुन्। ती थिए सबै दलका भारेभुरेदेखि सांसद प्रत्याशी तहसम्मका नेताहरू। कङ्ग्रेसका केही उग्र विरोधीहरूले मेरा विरुद्ध छौडा छाडे। दोबाटा र भट्टीमा मेरो विरोध फलाक्न लगाए। उनीहरूको मुख्य आरोप थियो मेरो उद्देश्य समाजसेवा नभएर सांसद हुने हो। मेरो जवाब थियो राजनीति उनीहरूको मात्र पेवा होइन, हरेक नागरिकको अधिकार हो। उनीहरूले राजनीति गर्न हुने, मैले किन नहुने? उनीहरूले सांसद हुने उद्देश्य राख्न हुने, मैले नहुने किन? उनीहरूले राजनीतिका उधारो बाचा गर्न हुने, मैले सामुदायिक विकासका नगदी काम गर्न किन नहुने? यो जिल्ला के उनीहरूको मात्रै हो, मेरो होइन? ठिक छ, जुधौँ। सुरुका 4 वर्षसम्म रामेछापका सक्कली नेताहरू र तिनका नन्दी भृङ्गीले मलाई रामेछापबाट ठाडो पुच्छर लगाएर भाग्नुपर्ने बनाउन सबै थोक प्रयोग गरे। साम, दान, दण्ड, भेद, कल, बल, छल। तर झिङ्गोको शराबले डिङ्गो नमर्ने हुनाले म आफ्नो लक्ष्यमा दृढ पाइला चाल्दै गएँ। यसरी नचाहेर पनि म राजनीतिमा मुछिएँ। ती सबै विरोधसँग जुझ्न मैले पनि छौडा छाड्नु पर्यो। मैले पनि साम, दाम, दण्ड, भेद, कल, बल, छलको फोहोरी खेल खेल्नु पर्यो। मजासँग खेलेँ र अन्ततः उनीहरूको जस्तो कुराले होइन, कामले सबको मुखबुझो लगाएँ। सदरमुकाम भएपछि जिल्लाको राजनीतिको केन्द्रबिन्दु मन्थली नै भएको थियो। म रैथाने भएकाले स्वाभाविक रूपमा मन्थलीमा मेरो धेरै आफन्त थिए। मैले बलका आधारमा तिनै थिए। मन्थलीका रैथाने मेरा शत्रु थिएनन्। त्यसैले मेरा मन्थली बाहिरका शत्रुहरूले मन्थलीका मान्छेलाई किनेर आफ्नो हुँदो बनाउनु पर्यो। कतिलाई चर्कै मोल तिरेर किने, तर पनि किनेका मान्छे पनि बिकेका थिएनन्। तिनको प्रत्येक गोप्य योजनाबारे मलाई तात्तातै जानकारी दिन्थे। कतिले मुखै फोर्थे। यस्तै चुनावको मुखमा
गाह्रो पर्दा त हो नि नेताहरूले हामी जस्ता कार्यकर्तालाई सम्झने, अरू बेला त प्राणै जाओस् सुक्को पनि चुहाउँदैनन्। यसो नुन भुटुनको गर्जो टर्छ कि भनेर तिनको ढोका च्याइ हेरेको, त्यो पनि जस्केलो मूल ढोका कहाँ हो र? केही नेताहरूले मलाई कांग्रेस पार्टीको चुनावमा बुथ र गाउँ तहदेखि नै हराउन सक्दो परिश्रम गरे, पैसा बगाए। नेपाली कांग्रेस जिल्ला कार्य समितिको निर्णय विपरीत एक चैती कांग्रेसले मेरो मन्थली बुथका केही भोटर किनेर मेरा विरुद्ध भोट हाल्न क्रियाशील सदस्यहरू बनाएछन्। मलाई पार्टीको चुनावमा ओडामै हराउने उनको गोप्य चाल मैले बेलैमा थाहा पाएँ। मैले पनि चुनावको अघिल्लो रात उनले आफ्नो बुथमा बनाएको भन्दा दोब्बर क्रियाशील सदस्य बनाए। त्यो उनलाई अन्तिम घडीसम्म थाहा भएन अनि उनको विरोधीलाई धेरै बढी मत पारेर उनलाई उनकै बुथमा हराइदिए। उनी मलाई ओडामा हराउन तम्सेका थिए, आफ्नै ओडामा हारे। बुथको चुनावमा मैले जितेपछि त्यसभन्दा माथिल्लो महाधिवेशनको चुनावमा मलाई हराउन एउटा प्यानल नै लाग्यो। त्यसको नेता उनै चैते भए। अघि सरकारी कर्मचारी हुँदा उनले निकै कमाएका रहेछन्। कांग्रेसको सांसद भएर अझ निकै थप्ने सुरमा रहेछन्। मैले बुथमा हराएर उनको सपना महल ध्वस्त पारिदिएपछि उनी रिसले आगो भए र मलाई महाधिवेशन सदस्य हुन नदिने एक सूत्री अभियानमा लागे। महाधिवेशनका सदस्यलाई पैसाले किन्न सकिन्छ भनेर पैसा बाँड्न लागे। निकै बाँडे रे। मेरा मतदातालाई मैले उनीसँग सकेको झार भने, झारेछन् पनि। बाबा बिरामी भएर अस्पताल भर्ना गरेको हुनाले म चुनावमा मन्थली पुग्न सकिन। काठमाडौँमै बसेर एक पैसा नबाडिकनै मैले चुनाव जितेँ। उनको प्यानलका कतिले हारे। केही पछिको कुरा हो। काठमाडौँ बन्द थियो। म 32 पुतलीमा बस्थेँ। त्यहाँबाट रामेछापका परिचित कांग्रेसहरू ध्रुव सुवेदी र युवराज भट्टराईसँग बन्द हेर्दै मैती देवीतिर जाँदै थिएँ। पद्मशंकर अधिकारी भेट भए। मलाई देख्ने बित्तिकै रिसले आगो हुँदै गर्जे, मैले चाहेँ भने तामाकोसी सेवा समिति बन्द गरिदिन सक्छु। के फुर्ती गर्नुहुन्छ? सक्छु भनेर जे पनि गर्न हुन्छ? मलाई अचम्म लाग्यो। उनी के सन्दर्भमा र किन त्यति विधि रिसाएका हुन् भन्ने बुझ्न पनि चाहिन। अनायास नै भने, तागत छ भने बन्द गरेर देखाउनुहोस्। तामाकोसी सेवा समिति बन्द गर्नेलाई म फेरि मन्थली नटेक्ने गरी ठेगान लगाइदिन्छु। पद्मशंकर 2018 सालमा कांग्रेसले सञ्चालन गरेको सशस्त्र विद्रोहमा रामेछापका कमान्डर थिए। यस इलाकामा उनको आतंक फैलेको थियो। सरकारले उनको टाउकाको मूल्य तोकेको थियो। पछि कांग्रेसको सहायक महामन्त्री भएकै बेला उनी पार्टी त्याग गरेर 38को सम्ममा लागे। पञ्चायतको समर्थक भए। बहुदल आएपछि फेरि कांग्रेसमा पसेका थिए। त्यस्तो विगत भएका नेतालाई रामेछापका कांग्रेस कार्यकर्ताहरू मुखेन्जी मैले हाँक दिएको थिएँ। पद्मशंकर यसै त श्याम वर्णका मैले त्यसरी हाँक दिँदा झन् नीला काला भएर बाटो लागे। कारण पछि थाहा पाएँ। मैले बुथमा हराइदिएका ती चैते कांग्रेसका पद्मशंकरका भक्त रहेछन्। कति चिनिएका पुराना कांग्रेस नेताहरू आफ्नो फिस लिएर उनी जस्ता चैते कांग्रेसको पार्टीमा बामे सराउने र हात समाएर टुकु हिँडाउने व्यवसाय गर्दा रहेछन्। मलाई त्यो थाहा थिएन। पार्टीको कठिन उकाली चढ्न मद्दत पुग्छ भन्ने आशले ती चैते पार्टीको देउरालीमा धुनी जगाएर बसेका पद्मशंकरलाई बेला बेला सुका मोहर भेटी चढाउँदा रहेछन्। भेटी चढाउने उनको यस्तो भक्तलाई मैले त्यसरी बुथमै पछारेपछि पद्मशंकर मसँग आगो हुनु स्वाभाविक थियो। उनले बुझेका रहेछन् रामेछापमा मेरो शक्ति भनेको तासेस हो। त्यो बन्द भएपछि म समाप्त हुन्छु। हुन पनि हो। न कस्यचिन् मित्रं न कश्चित् कस्यचिद् रिपु व्यवहारेण जायन्ते मैत्राणि रिपवस्थता। कोही कसैको मित्र वा शत्रु हुँदैन। व्यवहारले गर्दा नै कोही कसैको मित्र वा शत्रु हुन्छ। पद्मशंकरसँग मेरो त्यस्तै भयो। 51 सालको चुनावमा तिनै पद्मशंकरलाई जिताउन मैले प्रतिष्ठाको बाजी थामे। बालुवा पेले भन्दा हुन्छ। सबैले उनलाई नजित्ने ठहराएका थिए। उनले जितेकामा सबैलाई अचम्म लाग्यो। सबैले उनलाई के कागताली परेर जित्यौ भनेर सोधे। उनले मेरा मुखेन्जी किशुनजीलाई भने जगदीशजीको सहयोग नभएको भए म जित्ने थिएन। त्यो उनले ढाँटेका थिएनन्। उनले यो कुरा मेरा पछाडि पनि किशुनजी, गिरिजाप्रसाद र अरू नेताहरूलाई पनि भनेको थाहा पाएँ। जे होस्, मैले आफ्नो दुर्भाग्यको प्रायश्चित गर्ने मौका पाएको थिएँ। सदाझैँ यो चुनावमा पनि केही वामपन्थी दलहरू बीच नराम्रो फुट थियो। त्यो फुटले पनि उनलाई सगाएको हो। तर त्यति मात्रै होइन। तिनताका कांग्रेस जस्तो पार्टीबाट सांसदको टिकट पाए भने र बटुल्न सक्यो भने मनज्ञ चन्दा पाइँदो रहेछ। उम्मेद्वार अनुसार पार्टीले पनि सहयोग गर्दो रहेछ। उस्तैका लागि त्यसबाट जोगाएर घर गृहस्थीको सुती थाती मिलाउने मेलो पनि हुँदो रहेछ। तासेसले लगातार आफ्नो कार्यक्षेत्र बढाउँदै लग्यो। मेरा शत्रुहरूलाई मैले वा मेरा कारणले तासेसम्म आर्थिक हिनामिना गरे भएको हुनुपर्छ भन्ने पूर्ण विश्वास थियो। त्यो सार्वजनिक गर्न पाए म बेइज्जत भएर रामेछापबाट भाग्नुपर्छ भन्ने उनीहरूको आशा थियो। उनीहरूको पछि जे पर्छ त्यो टर्छ
पाएका बेला लापल्लुप्प बजाइहाल्नुपर्छ भन्ने संस्कार थियो। मलाई पनि त्यस्तै गर्छ भनी ठाने। तर तासेसा स्थापना भएको दिनदेखि लगातार एउटा नीति लागू छ। तासेसाका सबै कार्यक्रमको आम्दानी खर्च, तलब भत्ता आदि आर्थिक कारोबारको दिनदिनैको अध्यावधिक अभिलेख हुन्छ, जुन कुनै पनि जायज मान्छेले मागेर हेर्न र त्यसमा प्रश्न गर्न पाउँछ। कसैलाई कुनै पनि बेला तासेसाको कार्यक्रम, बजेट र सबै खातापाता हेर्न खुला निम्ता छ र हाँक छ। यी कुरा धेरै निकाय र संस्थाहरूमा गोप्य हुन्छन्। प्रमुख जिल्ला अधिकारीहरू भन्छन् काठमाडौँबाट आउने टुरिस्ट एनजिओले जिल्लामा सञ्चालन गरेको कार्यक्रमको बजेट र खर्चको कुनै पनि विवरण प्राप्त हुँदैन। जिल्लाभित्रका एनजिओबाट खासै प्राप्त हुँदैन तासेसा बाहेक। तासेसाका ती विवरणपछि माओवादीले पटक पटक मागेर लगे र क्रस चेक गरे, जुन झुटा ठहरिएका भए माओवादीका जनअदालतले तासेसाका कार्यकर्तालाई ज्यान सजायसम्म दिन सक्थे। म प्रमुख तारो हुन सक्थे, तासेसामा बम पड्काउन सक्थे। त्यस्ता काम तिनले देशैभरि नगरेका होइनन्। रामेछापमा कङ्ग्रेस र गैर कङ्ग्रेस त्यस्तै मेरा शत्रु भएका होइनन्। त्यसको मुख्य कारण म आफ्नो लेखन र बोलीमा औषधभन्दा बढी प्रष्ट छु। राजनीतिज्ञलाई त्यो पस्दैन। मेरो मुकेन्जी गुणगान गर्ने धेरै राजनीतिज्ञ पिछु पछाडि मेरो निन्दा गर्छन्। विरोधीहरू भन्छन् जगदीश कङ्ग्रेस हो, त्यसैले उसले चलाएका संस्था कङ्ग्रेसी हुन्। उसले गरेको सामुदायिक विकास कङ्ग्रेसको खेती हो। तामाकोशी सहकारी अस्पतालले कङ्ग्रेसी औषधि दिन्छ वा तासेसाले बनाएको धाराबाट कङ्ग्रेसी पानी बग्छ वा मन्थली सहकारीले ऋण दिँदा कङ्ग्रेसी नोट दिन्छ भन्ने जस्ता खालका कुराहरू। उनीहरू ती कुरामा पुरा विश्वास गर्छन् भने कङ्ग्रेसीहरूको आरोप हो। जगदीश संलग्न भएका ती संस्था कङ्ग्रेसी भएनन् अथवा कङ्ग्रेसीहरूमध्ये पनि उनीहरूको आफ्नै गुटको एकलौटी भएनन्। उनीहरू मलाई पुरानो कम्युनिस्ट हो, त्यसैले कम्युनिस्टहरूकै पेवा भएको छ भनेर निन्दा गर्छन्। म संस्थापक भएको तिलगङ्गा इन्स्टिच्युट अफ अप्थ्याल्मोलोजीले मोतीबिन्दुको अपरेसन गरेपछि आँखामा हालिने लेन्स बनाउँछ। त्यो लेन्स नेपाल बाहेक 50औं देशमा बिक्री हुन्छन् र प्रयोग गरिन्छन्। मेरा शत्रुहरूको विचारमा त्यो लेन्स आँखामा हाल्नेले जगत कङ्ग्रेसमय देख्छ। त्यसो भन्ने जति सबै जसो कुनै न कुनै दलगत एनजिओ वा सहकारी वा नागरिक संस्थामा बसेर आफ्ना लागि मात्र वा आफ्नो गुटका लागि मात्र वा आफ्नो दलका लागि मात्र सकेसम्म गरिरहेका नै हुन्छन्। मेरो जिल्लाका सबै दलका सक्कली नेताहरूले त्यसरी मेरो खेदो नखनेको भए मलाई तासेसा त्यति पारदर्शी बनाउने प्रेरणा मिल्ने थिएन। उनीहरूले मलाई त्यसरी सहयोग गरे। जसले जे जानेको छ त्यही गर्ने हो। म उनीहरूप्रति कृतज्ञ छु। रहिमन ओछे नर नसो बाहिर भलिन प्रीत काटे चाटे स्वान के दुहु भाँति विपरीत। रहिमन भन्छन् घटिया मान्छेसँग न शत्रुता ठिक हुन्छ न मित्रता। कुकुरले चाटे पनि टोके पनि विपरीत नै हुन्छ। राजनीतिको अग्रपङ्क्तिमा ओछे नरनकै घुइँचो हुन्छ, तर राजनीति अति महत्त्वपूर्ण कुरा हो। यसलाई ओछे नरनका भरमा छाड्नु हुँदैन। राजनीतिमा गतिला मान्छे ओछे नरनको चेपोमा परेका हुन्छन्। रामेछापको राजनीति नेपालको राजनीतिको माइक्रोकज्म सानो संसार हो। त्यति सङ्घर्ष गरिसकेपछि भने मलाई राजनीतिबाट परै बस्न मन लाग्यो। कङ्ग्रेस पार्टीको सदस्यता नवीकरण गरिन। पूर्व राज्य मन्त्री लक्ष्मण घिमिरेले तिम्रो क्रियाशील सदस्यताको म्याद सकिन लाग्यो भनेर सम्झाए। विचार गर्छु भनेर टारे। पार्टी फुटेपछिका प्रजातान्त्रिक कङ्ग्रेस पार्टीका मित्रहरूको आग्रहलाई पनि टारटुर गरे। पछि सहायक कृषि मन्त्री हुने रामहरि ढुङ्गेलले मेरो कार्यालयमा आएर भने आज क्रियाशील सदस्यताको अन्तिम दिन पछिको पनि अन्तिम दिन हो। तपाईँ पार्टीमा पुरा निष्क्रिय हुनुहोस्, तर क्रियाशील सदस्यता कुनै पनि हालतमा नछाड्नुहोस्, मेरो बिन्ती छ। आग्रहपूर्वक उनैले मेरो क्रियाशील सदस्यता रिन्यू गरे। त्यसपछि पार्टीको कुनै चुनाव लडिन, कुनै पदमा बसिन। मेरा कङ्ग्रेसका मित्रहरूले दिएका सल्लाह सम्झन्छु। एक मित्रले भनेका थिए, हेर्नुहोस् जगदीशजी, नेपाली कङ्ग्रेसमा प्रजातन्त्र छैन। नेपाली कङ्ग्रेस देशमा प्रजातन्त्रका लागि लडेको पार्टी हो। पार्टीमा प्रजातन्त्रका लागि लडेको होइन। हामीले त्यो कुरा बुझ्नुपर्छ। यो नेतामुखी पार्टी हो। यहाँ नेताले जे चाह्यो त्यही हुन्छ। तपाईँलाई पार्टीमा उँभो लाग्नु छ भने कि किसुनजीको कि गिरिजाबाबुको एकजनाको क्याम्पमा मात्र लाग्नुहोस्। दुईटा डुङ्गामा गोडा हालेर पारी पुगिँदैन, डुबिन्छ। आफ्नो नेताको आलोचना होइन, प्रशंसा गरेर लेख छपाउनुहोस्। हाम्रा नेता कुनै पनि सुझाव सुन्न चाहँदैनन्। आलोचनाको त कुरै नगर्नुहोस्। तपाईँलाई थाहै छ उनीहरू गल्ती नै गर्दैनन्। नेताको प्रशंसा नगर्ने हो भने राजनीतिक लेख लेख्नै छाडिदिनुहोस्। कथा उपन्यास लेख्नुहोस् न। त्यो पो हो त तपाईँको फिल्ड। मैले भनेको नमान्ने हो भने कङ्ग्रेस छाडिदिनुहोस्। त्यसैमा तपाईँको कल्याण छ। हेर्नुहोस्, मैले भनेको जस्तो नीति लिने बाहेक कङ्ग्रेसको कुनै पनि नेता कार्यकर्ता पार्टीमा उँभो लागेको छैन।
माथि पुगेको छैन, सर्भाइभ गरेको छैन, कसैकै योग्यता क्षमताको कुनै मतलब छैन। हाम्रा नेताहरूलाई चाकरी, नाता र नगद बाहेक अरू कुनै कुराको मतलब छैन। काङ्ग्रेसमा बेलैमा लागेका र कुरो बुझेका अर्का मित्र चक्र बास्तोलाले भनेका थिए, हेर्नुहोस् जगदीशजी, नेतालाई जहिले पनि जघार तर्ने बेलामा टेक्ने एउटा लौरो चाहिन्छ, अनि जघार तर्यो, लौरो बिर्स्यो। कुनै बेला म पनि बिपीको र जिपीको लौरो थिएँ, अहिले म मिलिगिएको छु। देख्नु भएकै छ, अहिले नयाँ लौराहरू छन्, हेरिरहनुहोला, ती पनि फ्याँकिन्छन्, अरू आउँछन्। रिजाउन सक्ने बारीक कला जान्नुभयो र लाग्नुभयो भने तपाईँ पनि त्यो लौरो हुन सक्नुहुन्छ। त्यसको लागि त्याग, तपस्या, नैतिकता केही पनि चाहिँदैन। कङ्ग्रेस पनि हुनु पर्दैन। फलानु जस्तो पञ्च भए पनि हुन्छ, फलानु जस्तो कम्युनिस्ट भए पनि हुन्छ, फलानु जस्तो दरबारिया भए पनि हुन्छ, फलानु जस्तो नातेदार भए पनि हुन्छ, फलानु जस्तो अवसरप्रस्त भए पनि हुन्छ, फलानु जस्तो कर्मचारी भए पनि हुन्छ, फलानु जस्तो नगददाता भए पनि हुन्छ। देखिहाल्नु भएको छ नि तमासा। त्यो न्याक, त्यो कला र लगन चाहिँ चाहिन्छ। ती सल्लाह ठिक थिए, तर मैले तिनको अभ्यास गरिनँ। यसै प्रसङ्गमा नरहरि आचार्यले कीर्तिपुरको एउटा सभामा सुनेको भनेर यो घतलाग्दो कुरा बताए। सुरुमा नेपाली कङ्ग्रेस अनलिमिटेड थियो, पछि लिमिटेड भयो, अब त प्राइभेट लिमिटेड भएको छ। आफ्नो राजनीतिक संलग्नताको सिंहावलोकन गर्दा म आफैलाई सोध्ने गर्छु, मलाई पद चाहिएको थिएन र कमाउनु थिएन भने किन कङ्ग्रेसमा लागेको त? पार्टीमा लाग्नेहरू ठेगै जस्तो गरी भन्छन् जोगी हुन राजनीति गरेको होइन। जोगी नहुन राजनीति गरेको कुरा त पञ्च, बहुदलवादी, माओवादी र त्यसपछि पर्दामा आएका पहाड तराईका अनेकौं दलहरूले जनताको रगत, मासु र पसिनामा मोज र भोज गरेर देखाएका छन्। कसैले घुस खाएर, कसैले भ्रष्टाचार गरेर, कसैले स्वेच्छाले यति चन्दा देऊ नत्र भन्ने पिस्तोलको महुरीले लेखेको पत्र देखाएर, कसैले जे सके त्यो सबै गरेर। मलाई यस्ता तानाशाह र भ्रष्ट राजनीतिक संगठनहरूसँग घृणा थियो र छ, किनभने ती सत्ताका पुजारी हुन्। म सत्ता निन्दक, अराज्यवादी शब्दकर्मी हुँ। त्यसपछि परिस्थितिवश सामुदायिक विकासको सोझो बाटोमा हिँडेको मान्छे। मेरो र राजनीतिको भेट हुने कुनै चौतारो थिएन, भन्ज्याङ थिएन। तर त्यो भेट मन्थली नामक भन्ज्याङमा भयो। त्यो भेट नगर्ने हो भने मैले मन्थली र रामेछापको माया मार्नुपर्ने भयो। मैले त्यसो गर्न सकिनँ। मैले मन्थली र रामेछाप त्याग्न सकिनँ। मेरो अराज्यवादी लेखकले त्यही आत्मसमर्पण गर्यो। काठमाडौँको संसारमा म साहित्यिक थिएँ, सामुदायिक कार्यकर्ता थिएँ, स्वतन्त्र बौद्धिक थिएँ। तर मन्थलीको संसारमा म केवल सामन्तको सन्तान, माइला जिम्वालको छोरो साइलो जिम्वाल थिएँ। बौद्धल आएपछि काठमाडौँभन्दा जिल्ला जिल्लामा र जिल्लाभन्दा गाउँ गाउँमा, गाउँभन्दा घर घरमा राजनीतिको जातभात, छुवाछुत र चर्को भात पानी बारबार भयो। रगत र बिहाको नातालाई राजनीतिको नाताले पछारेको थियो। त्यस परिस्थितिमा मैले मन्थली र रामेछापमा अटाउने हो भने एउटा राजनीतिक दलमा गुण लाउनु जरुरी थियो। म जुन दलमा अनि बिक्थेँ होला। मैले बिपी कोइराला जस्ता बौद्धिक र सम्मानित आफूलाई साहित्यमा अराजकतावादी, जसलाई म अराज्यवादी भन्छु हुँ भन्ने शीर्ष साहित्यिकको मध्यमार्गी समाजवादी कङ्ग्रेस पार्टी रोजेँ। म आफूले टेकेको ठाउँ र गरेको काममा पहिलो नै नभए पनि पुछारमा पनि पर्दैनथे। मैले नेपाली कङ्ग्रेसलाई राम्ररी नचिनुन्जेल यो पार्टीले देश र जनतालाई भलो नै गर्ला भन्ने भ्रममा निष्ठापूर्वक सघाएँ। चक्र बास्तोलाले मलाई गिरिजाप्रसाद कोइराला पहिलो पटक प्रधानमन्त्री भएकै बेलाको आन्तरिक मण्डलीमा छिराए। म त्यस मण्डलीको एक सदस्य पनि भएँ। त्यो मण्डली प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थियो। मैले त्यस मण्डलीको र प्रधानमन्त्रीको कामको शैली एक वर्षसम्म निकै नजिकबाट हेरेँ, बुझेँ। र के बुझेँ भने त्यस वृत्तमा हात्तीछाप चप्पल लगाएर पसेका कतिजना छिट्टै जोरको 50,000 रुपियाँ पर्ने जुत्ता लाउन र 1,000 रुपियाँ पोइन्टको म्यारेज खेल्न सक्ने हुँदा रहेछन्। त्यो देश नफर्किने भिडबाट उँधो लागेको प्रमाण थियो। उँभो लाग्ने कुनै सङ्केत देखिन। कति उँधो लाग्छ भन्ने अन्दाज गर्न सकिन। तर 2064 सालसम्म आइपुग्दा यति विधि उँधो लागिहाल्ला भन्ने कुरा अड्कल गर्न सकिने अवस्था थिएन। मलाई त्यसै बेला प्रधानमन्त्रीका एक एडभाइजरले प्रधानमन्त्रीको अफिसियल एडभाइजर हुने हो भनेर सोधेका थिए। प्रधानमन्त्रीलाई रिझाउने र औला दौला कमाउने त्यो ठुलो मौका थियो जुन मैले अस्वीकार गरेँ। ती नेताका मलाई एक मित्रले आश्चर्य व्यक्त गर्दै भनेको सम्झन्छु, तपाईँ जस्तो मान्छे पनि कङ्ग्रेस हुनुभयो। मलाई त्यसो भन्ने वरिष्ठ वकिल कुसुम श्रेष्ठ हुन्। उनले मेरो साहित्य र विचार कति पढेका थिए थाहा छैन। उनले कङ्ग्रेस पार्टीको राजनीति कति बुझिसकेका थिए थाहा छैन। उनले मलाई किन त्यसो भने त्यो पनि थाहा छैन।
उनको राजनीतिक झुकाव कतै छ वा छैन त्यो पनि थाहा छैन। यी कुनै पनि कुरा थाहा पाउन पनि चाहिन। तर आज मलाई लाग्छ उनी मभन्दा धेरै जान्ने, अनुभवी र धेरै बुद्धिमान रहेछन्। जब कङ्ग्रेसको कवलगुडी महाधिवेशनमा अनुपम त्यागी नेता गणेशमान सिंहको भाषणबाट यो बुझे कि उनको र गिरिजाप्रसादको त्यो प्रचण्ड युद्ध घुस र कमिसन, असुल तहसिल गर्ने जीएम, चेयरम्यान जस्ता पदहरूमा तेरा मान्छे भर्ना गर्ने कि मेरा मान्छे भन्ने कुरा नमिलेर भएको रहेछ, त्यही बेला मलाई कङ्ग्रेससँग विरक्ति भएको थियो। 2050 सालमा दासढुङ्गामा भएको रहस्यमय र विवादास्पद दुर्घटनामा एमालेका चमत्कारी नेता मदन भण्डारी र अर्का नेता जीवराज आश्रितको देहान्त भयो। त्यस दुर्घटनामा बाँचेका चालक अमर लामाको पनि केही वर्षपछि अत्यन्त नाटकीय तवरले हत्या भयो। यी दुर्घटना र घटनाहरू नेपाली राजनीतिका नसुल्झिएका महत्त्वपूर्ण रहस्यमध्येका हुन्। मदन भण्डारीको बानेश्वरको क्षेत्रमा उपनिर्वाचन भयो। कृष्ण प्रसाद भट्टराई कङ्ग्रेसका उम्मेद्वार बने। म उनको मतदाता थिएँ। मलाई एक दिन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नो सिंहदरबारको कार्यकक्षमा बोलाए। किन होला बुझ्न सकिनँ। उत्सुक हुँदै गएँ। मैले आफ्नो जीवनमा पहिलो पटक नेपालको प्रधानमन्त्रीलाई उनको कार्यकक्षमा त्यसरी भेटेर एक्लै 15-20 मिनटसम्म कुरा गरेको थिएँ। म त्यति बेला स्तब्ध भएँ जति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पूर्ण गम्भीर भएर यसो भनेको सुने। कृष्ण प्रसाद भट्टराई जस्तो स्ट्याचर नभएको मान्छेले उपनिर्वाचनमा भाग लिनु नै हुँदैन थियो। उहाँलाई जसरी पनि हराउनु पर्छ। त्यसका लागि तपाईँले जे सक्नुहुन्छ गर्नुहोस्। त्यति बेला कङ्ग्रेसप्रति मेरो मोहभङ्ग भएको थियो। आफूसँग भएको थोरै तिनो बुद्धि, विवेक र सिप मैले कङ्ग्रेस पार्टी र त्यस पार्टी मार्फत जनता र देशलाई समर्पण गर्न चाहेको थिएँ। जब बुझेँ कि कङ्ग्रेस पार्टीलाई बुद्धि, विवेक र सिप होइन, अनन्त चाकरी र असीम धन मात्र चाहिएको छ, र जब बुझेँ कि कङ्ग्रेसको त्यस नेतृत्वको लक्ष्य देश बनाउनु होइन, आफू बन्नु हो, आफ्नोलाई बनाउनु हो, कङ्ग्रेसप्रति मेरो मोहभङ्ग भयो। बहुदल आएदेखि अहिलेसम्म बनेका सबै प्रमुख दलका एकल र 3 का गठबन्धन सरकारहरूले त्यही चरित्र देखाएका छन्। बहुदल आएपछि देशको बागडोर बहुदलवादी नेताहरूको हातमा पुग्यो। त्यो नेपालको अति वाञ्छित र चिर प्रतीक्षित रूपान्तरण थियो। प्रजातन्त्रात्मक बहुदलवादका लागि आजीवन सङ्घर्ष गर्ने योद्धा तिनै थिए, जसका लागि उनीहरूको अभिनन्दन हुनु पर्थ्यो। जनताले अभिनन्दन गरे। तर बागडोर हातमा परेपछि उनीहरूले जसरी जनतालाई हेपेर शक्तिको दुरुपयोग गरे, त्यसलाई भविष्यले मिना गर्ने छैन। त्यसबेला बहुदलवादी नेताहरूका देउता दाहिना थिए, छिमेकी दाहिना थिए, राजा दाहिना थिए, जनता दाहिना थिए, दाता दाहिना थिए। सबैतिर आशा नै आशा थियो। परिस्थिति सुल्टो थियो। 2064 सालमा आइपुग्दा समस्त परिस्थिति ठिक विपरीत छ। नेपाललाई त्यस 100% अनुकूलताबाट 100% प्रतिकूलतासम्म ल्याउन प्रमुख दलहरू र 3 का नेताहरूको मुख्य भूमिका छ। अब त्यो प्रतिकूलतालाई फेरि अनुकूल बनाउने उनीहरूको तागत त छैन, चाहना पनि छैन। यस अवधिमा नेतृत्वको तहमा बसेका ती सबै पापी र बदमाश नेताहरू र त्यो प्रवृत्तिलाई निर्मूल शब्दसह निर्मूल नपारेसम्म यो देश उँभो लाग्दैन। संसदको उम्मेदवारी 2056 सालको चुनावमा कङ्ग्रेस पार्टीले मनोनयन गर्ने अन्तिम भन्दा पनि अन्तिम भनेको दिन रामहरि ढुङ्गेलले एका बिहानै फोन गरेर भने, आज उम्मेद्वारको नामावली अन्तिम फाइनल हुन्छ। रामेछापको 2 नम्बर क्षेत्रमा धेरै केयरमेट गरेपछि नेताहरूले सबको नाउँ काटेर तपाईँको नाममा गम्भीरतापूर्वक विचार गर्दैछन् भन्ने कुरा विश्वस्त सूत्रबाट थाहा पाए। हेर्नुहोस्, धेरै घमण्ड नगर्नुहोस्। किशनजीलाई भेटेर एक वचन आफ्नै मुखले टिकट माग्नुहोस्। म पनि सिफारिस गर्छु। मैले तपाईँका लागि टिकट मागेको तपाईँले आफैले मागेको जस्तो हुँदैन। कङ्ग्रेसमा नमागी टिकट पाइँदैन। रामहरि किशनजीका प्रिय थिए। उनका धेरै मित्र किशनजीका सहायक र निकटस्थ थिए। त्यसैले पनि उनी त्यस वृत्तका धेरै भित्री कुरा थाहा पाउँथे। नेताहरूले मेरो नामबारे साँच्चै सोच्न लागेको हुन् भन्ने कुरामा मलाई पत्यार लागेन। सोचे तर कङ्ग्रेसमा केही असम्भव छैन। उनले भने जस्तै आफ्नो नाम कन्सिडर हुँदैछ भने त्यो गम्भीर कुरा थियो। निकै विचार गरेर भने, हुन्छ जाउँ। तिनताका किशनजी शरदसिंह भण्डारीको भैँसी पार्टीको घरमा बस्थे। म र रामहरि त्यहाँ पुग्दा उनी निस्कने बेला भएको थियो। टिकट माग्न आउने कार्यकर्ताहरूको घुइँचो पन्छाउँदै हप्काउँदै किशनजी गाडीतिर आए। हामी गाडीको ढोकानिर थियौँ। किशनजीले मलाई अन्ततः टिकट माग्न नै आयो भनी ठाने। टिकट नमाग्नेको त्यहाँ जाने काम थिएन। मलाई देखेर किशनजीले मुसुक्क कुटिल हाँसो हाँस्दै परेबाट भने,
जगदीश बाबु, ए तपाईँ पनि आउनुभयो? किशुनजी, सूत्र त बोल्छन् कुट पनि बोल्छन्, वक्र पनि बोल्छन्, श्लेष पनि बोल्छन्, व्यङ्ग्य पनि बोल्छन्, आदर र अनादर पनि बोल्छन्। टिकटको लहर चलेपछि मैले उनलाई भेटेको थिएन। मैले उनीबाट सधैँ माया र उचित मान पाएको थिएँ। त्यस निर्वाचनकै बेला म राजनीतिबाट परै र टिकटको राजनीतिबाट झन परै बसेको थिएँ। उनले जे बोलेको भए पनि मसँग जवाफ तयार थियो। मैले भने, आउन त आएँ, तर म आफ्नो लागि टिकट माग्न आएको होइन, म रामहरिजीका लागि टिकट माग्न आएको हुँ। रामेछापको 2 नम्बर क्षेत्रमा जसलाई उम्मेद्वार बनाउनु भए पनि म सहयोग गरिहाल्छु, तर कदाचित मेरो नाम कन्सिडर हुँदैछ भने बिन्ती छ, मेरो नाम काटेर रामहरि ढुङ्गेलको नाम राखिदिनुहोस्। म उहाँलाई सकेको सहयोग गर्छु। किशुनजीका मोटरभित्रका गोडामा सकि नसकी छाद हाल्न खोज्दै किशुनजी भन्दा केही कम उमेरका एक तराईवासी टिकट माग्दै थिए। उनलाई हप्काउँदै किशुनजीले भने, के सुनिस् अहिले भर्खर? जगदीश घिमिरे चाहिँ मलाई टिकट चाहिँदैन, मेरो सट्टा रामहरि ढुङ्गेलाई टिकट दिनुस् भन्ने त मर्न आँटेको बुढो चाहिँ आफैले टिकट चाहियो भनेर रुने? जा भजन गर्न पाउँदैनस् टिकट। अनि किशुनजीले गाडीबाट मुन्टु बाहिर निकालेर टिकटका लागि जुत्ती खेलेका कार्यकर्ताहरूलाई सुनाएर भने, तिमीहरू टिकटका लागि मारामार गर्दैछौ। मलाई भर्खरै जगदीश घिमिरेले मलाई टिकट चाहिँदैन, रामहरिले दिनु भने कतिजना छौ त्यसो भन्न सक्ने? त्यो सुन्नेहरू जिल्ल परे, खास गरी ती जो टिकटका लागि प्राण दिएर लागेका थिए। किशुनजी बाटो लागेपछि सिराहाका रामदयाल यादव ठुल्ठुलो स्वरमा कराए। परपर छरिएका कार्यकर्ताहरूलाई सुनाएर भन्न थाले, अरे बाप रे बाप, जगदीश घिमिरेले अहिले किशुनजीलाई मलाई टिकट चाहिँदैन, मेरो बदला रामहरि ढुङ्गेललाई दिनुस् भने सुन्यौ? मैले आफ्नै कानले सुने अहिले भर्खरै। अनि रामहरिलाई भने, ओ रामहरिजी, कङ्ग्रेसमा कसैले आफ्नो नाम काटेर अरूलाई टिकट दिन्छ? बाफ रे बाप, जगदीश त तपाईँको लागि भगवान हो, भगवान। तर रामहरिले हताश हुँदै भने, जगदीशजी, तपाईँले आज ठुलो गल्ती गर्नुभयो, बनिसकेको काम बिगार्नुभयो। तपाईँलाई त्यसै भन्नु थियो भने मसँग किन एक वचन सल्लाह गर्नु भएन? मेरो नाम त लेखेर पनि काटिएको हो, अब फेरि मेरो नाम पर्ने कुनै पनि सम्भावना छैन। म त टिकट पाउन्न, तपाईँ पनि पाउनुहुन्न। तपाईँले त्यसरी मुखमा आएको आफ्नै नाम आफैले कटाउन नहुने ठुलो गल्ती गर्नुभयो। मैले किशुनजीलाई गरेको अनुरोधले काम गरेँ कि गरेन थाहा भएन, तर रामहरिले टिकट पाए। अनि रामहरि मेरा लागि पद्मशङ्कर भन्दा धेरै बढी प्रतिष्ठाको विषय भए। मैले फेरि उनका लागि पनि बालुवा पेले। उनको क्षेत्रमा एमाले र जनमोर्चाको तालमेल बन्यो। अमिक शेरचन जनमोर्चाका उम्मेद्वार भएर आए। एमाले उम्मेदवारी नै दिएन र उनलाई पुरा सहयोग गर्यो। यसरी 2 प्रमुख वामपन्थी दलहरू जुटेका थिए, तर अरू केही वामपन्थी दलहरू फुटेका पनि थिए। रामहरिले जिते, सहायक कृषि मन्त्री पनि भए। संविधान सभाको निर्वाचन नभएसम्म सांसद भए र संविधान सभाका लागि पनि टिकट पाए। म रामेछापमा खुद्रा युद्धरत भएका दिनहरूमा 2टा बाटा प्रष्ट थिए, एक सरकारतिरको र अर्को गैर सरकारतिरको। सरकारतिर लाग्ने हो भने पार्टीको पुच्छर समाएर चुनावको बैतरणी तर्ने लक्ष्य राख्नु पर्थ्यो, टिकटका लागि मरि मेट्नु पर्थ्यो। त्यो बाटो मैले पछ्याइन। जति बेला जीवनको जङ्गलमा मेरो गोरेटो फाटियो, मैले बेचल्तीको बाटो रोजेको थिएँ। त्यो मेरो जीवनोद्देश्यको, मेरो स्ववास्तविकताको आदेश थियो। चल्तीको कुनै पनि भिड मलाई कहिल्यै मन परेन, सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक वा कुनै पनि किसिमको। यसरी मैले राजनीतिको धन, मान, शक्ति र प्रतिष्ठाको आकर्षक राजमार्ग त्यागेर सामुदायिक विकासको बेचल्तीको काँडे बाटो रोजेको थिएँ। राजनीतिमा मलाई शत्रुहरूले घसेटेर पुर्याएका थिए, त्यसको पनि यात्रा गरे। मेरो राजनीतिको काम सकियो र त्यसपछि फेरि लागे आफ्नै मेलोमा, र मेरो त्यसपछिको जीवन यात्रा त्यसैले फरक पारेको हो। अन्तमा सक्कली नेताहरू र तिनका गणले रामेछापमा मेरो अस्तित्व, भूमिका अर्थात् स्पेस स्वीकार गर्नु पर्यो। 2056 सालको चुनाव लगत्तै 1 नम्बर क्षेत्रमा विजयी एमाले सांसद कमल सुनुवार र उनका सहयोगी हिरा उदास भेट भए। हिराले भने, तपाईले हाम्रो 3000 भोट फरक पारिदिनु भयो। कसरी? मैले तपाईँको क्षेत्रमा कसैसँग पनि कसैलाई पनि यसलाई वा उसलाई भोट हाल वा नहाल भनेको छैन। मैले भने, हाम्रो इलाकामा तपाईँले थुप्रै काम गर्नुभएको रहेछ, हामीले त चुनावमा घुम्दा मात्रै थाहा पायौँ। मैले यो चुनावमा तपाईँको क्षेत्र टेकेको छैन। मैले भने, टेक्ने नपर्ने एक छत्र बनाउनु भएको रहेछ। उनले भने, यो वार्ता सिडियो शङ्कर कोइरालाको उपस्थितिमा भएको थियो। ती एमाले नेताहरूले यसरी मेरो प्रभाव मसँगै स्वीकार गर्नुपर्ने कारण थिएन। गाउँघर डुलेर भोट माग्दा जनताले उनीहरूलाई भनेछन्, तिमीहरूले विकासको के काम गर्या छौ र अहिले भोट माग्न आएका। हिराले साँचो बोलेका थिए। सबै दलका नेताहरू चुनावका बेला मात्रै, त्यो पनि भोट माग्न गाउँघर डुल्थे। म चुनावमा बाहेक सधैँभरि विकासको कार्यसूची बोकेर गाउँघर डुल्थेँ। 2056 सालको चुनावमा म 1 महिना मन्थली बसेको थिएँ।
मेरो गोडा काटेको थियो, हिँड्न गाह्रो थियो। चाहेको भए घोडा चढेर डुल्न सक्थेँ, तर चुनावमा डुल्दै नडुल्ने निधो गरेको थिएँ। अब मलाई रामेछापमा मान्छे र ठाउँ चिन्नु थिएन, राम्ररी नै चिनिसकेको थिएँ। तासेसको कार्यक्रम चलेका गाउँठाउँहरूमा मात्र जान्थेँ, त्यो पनि चुनावको बेला नपारेर। मेरो पकाउने सोख छ। रामेछाप जानु अघि एक दिन भान्सामा छुकछुक गर्दै थिएँ, टेबुलमाथिको गरौँ खाले छुरी खसेर गोडामा निकै गहिरो गरी रोपियो। आफै समेत प्रोमोटर र निर्देशक भएको निकै नाम चलेको नर्सिङ होम थियो। हातले घाउ थिचेर रगत थाम्दै त्यहीँ गएँ। प्रतिष्ठित सर्जन मित्र भेटिए, सबै उपचार निशुल्क भयो, तर टाँका सिउने धागो र नदुख्ने ओखतीको मात्र 700 रुपियाँ लाग्यो। म मन्थली पुगेपछि तासेसको स्वास्थ्य चौकीमा पुग्ने बित्तिकै काटेको गोडा देखाउँदै सोधेँ, यति 7 टाँका लगाएर ड्रेसिङ गरेको तिमीहरू कति लिन्छौ? त्यही 30-40 रुपियाँ, नर्सले भनिन्। आफ्नो कति खर्च हुन्छ नि? त्यही 20-25 रुपियाँ। लागत र खर्चमा जम्मा 10-15 रुपियाँको फरकमा र त्यस्तो अनकन्टारमा पनि र त्यति सस्तोमा त्यत्रो सेवा हुन्छ भन्ने मलाई थाहा थिएन। त्यसै क्षण मलाई लाग्यो यो स्वास्थ्य चौकीलाई ठाउँ सुहाउँदो अस्पताल बनाउन पाए कति राम्रो हुने थियो। मेरो त्यो मनमनैको भाकल समयको पनि चाहना रहेछ, निकै पुरा भएको छ, अझै हुनेछ भन्ने आशा छ। त्यही बेलाको कुरा हो। म खोच्याउँदै भए पनि संसदको निर्वाचनमा मत हाल्न आकाशे विमानस्थलको बुथसम्म गए। मतदान सकिएर फर्कँदा 2 नम्बर क्षेत्रका जनमोर्चाका टुरिस्ट उम्मेद्वार अमिक शेरचन पनि मेरो डप्पासँगै परे। परिचयपछि उनले भने, यो जिल्लाको विकासको काममा जताततै तपाईँ र तपाईँकै संस्थाको नाम सुने। अब तपाईँ कहिले चुनाव लड्दै हुनुहुन्छ? मैले भने, खै अहिले त्यस्तो केही योजना छैन। उनको आशय थियो, तिम्रो यो सामाजिक सेवा चुनावकै तयारी हो, नत्र यत्रो दुःख र समयको लगानी कुनै सधैँ मान्छेले किन गर्छ? उनी पनि विचारको त्यही पासोमा परेका थिए जसमा सबै पर्छन्। उनीहरूको अटल विश्वास थियो मैले रामेछापको विकासका लागि गरेका कामको मूल उद्देश्य हो सांसद हुनु हो। उनको विचारमा संसारका सबै मान्छे उनीहरू जस्तै सांसद हुन लालायित छन्। उनले रामेछापबाट जित्न धेरै प्रयत्न गरे, तर हारे। संविधान सभाको चुनाव लड्न भने फेरि रामेछाप आएनन्, अन्तैबाट उम्मेद्वार भए। छापामार युद्ध। 2052 साल फागुन 1 गते माओवादीले प्रतिक्रियावादी राज्य सत्तालाई ध्वंस गर्दै नयाँ जनावादी सत्ता स्थापना गर्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने नारा दिएर रोल्पा, रुकुम, मन्थलीबाट मात्र 6 कोस टाढाको सिन्धुलीगढी चौकी र गोर्खाको कृषि विकास बैङ्कमा आक्रमण गरेर युद्धको उद्घाटन गरेका थिए। उनीहरूले आफ्नो मिसन र प्राथमिकता जनाएका थिए छापामार युद्ध, हतियार र पैसा सङ्कलन अनि अन्ततः उनीहरूको तानाशाही सरकार। तर त्यो कुरा तत्कालीन सत्तान्धहरूले आफ्ना लागि हलुवापुरी, जुरुन्जेल र आँखै नघोचुन्जेल देखेनन्। 2046मा पञ्चायती कुशासनका विरुद्ध जनआन्दोलन गरेर आएका प्रजातान्त्रिक सरकारहरूले पनि उस्तै वा अझ निकृष्ट काम गर्न थालेपछि तिनको विरोधमा मैले साप्ताहिक छापाहरूमा राजनीतिक टिप्पणी लेख्न थालेको थिएँ। विरोधमा चुँ गर्नु पनि खतरा हुने पञ्चायती व्यवस्थामा हुर्केको मेरो लेखकलाई त्यस्ता लेखहरू लेख्न खुब मजा लाग्यो। केही समय र त्यसमा भुले। कुनै बेला आफ्ना आलोचकहरूलाई प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भनेका छन्, म गैँडाको छाला हुँ, मलाई कुनै आलोचनाले छुँदैन। उनले मेरा आँखा खोलिदिएका हुन् जब मैले बुझेँ सत्तान्धहरूलाई आलोचनात्मक टिप्पणीहरू गैँडाले लुगा सिउने सियोले घोचेको जस्तो प्रभावहीन हुँदो रहेछ। म कलम थन्क्याएर बसेको थिएँ। 2057 सालसम्ममा छापामार युद्ध सञ्चालनमा माओवादीको चरम आक्रामक क्षमता र सबै सरकारहरूको त्यसलाई सम्बोधन गर्ने चरम अक्षमता देखेपछि मलाई पोल्न थाल्यो। मैले गर्न सक्ने केही थिएन, तर मसँग जे थियो कलम थियो। मैले नेपाल पत्रिकामा चेतना भया स्तम्भ लेख्न थालेँ। मेरो लक्ष्य छापामार युद्ध सम्बोधन गर्ने तत्कालीन सरकारहरूको अक्षमता र माओवादीको क्षमताको विश्लेषण गर्नुमा सीमित थियो। पटक पटक भएका शान्ति वार्ताका क्रममा माओवादी नेताहरूले म जस्ता राजनीतिक टिप्पणीकारहरूलाई समेत भेटेर वार्ता गरे। मेरो यसै प्रसङ्गमा पहिले दीननाथ शर्मासँग र पछि डाक्टर बाबुराम भट्टराईको टोलीसँग भेट भएको थियो। मल्लकी सुन्दरको घरमा डाक्टर भट्टराईको टोलीसँग भेटको आयोजना भएको थियो। मल्लले भनेका थिए, आउनुस् न, राजनीतिक विश्लेषकहरूसँगको भेटघाट हो। गए। डाक्टर भट्टराईले सोधे, नेपाल पत्रिकामा लेख्ने तपाईँ नै होइन? तपाईँहरूले बन्दुक बोक्नुभयो अनि मैले पनि कलम बोकेँ। मैले भने 2057 साल माघदेखि 2062 साल चैतसम्म मैले त्यस स्तम्भमा मूलतः छापामार युद्ध र तत्कालीन अवसरप्रस्त सरकारहरूबाट त्यसको असमाधानका लागि भएका प्रयत्नहरूमै केन्द्रित भएर सामयिक राजनीतिबारे टिप्पणी गरे। त्यसपछि माग र इच्छा हुँदाहुँदै पनि बिरामी भएकाले लेख्न सकिन। एउटा टिप्पणीको अंश।
हलुवापुरी संस्कृति। एकादेशमा हात्तीले माला लगाएर नयाँ राजा छान्थ्यो। यसपटक छानिने राजा जोगी परेछ। जनताले सोचे जोगीहरू त्यागी हुन्छन्। त्यागीहरू काम, क्रोध, लोभ र मोहको मोहनीबाट मुक्त हुन्छन्। अतः उनीहरू देश हित गर्छन्। तर त्यो जोगी नक्कली परेछ। ऊ देश हितभन्दा बढी स्वहितमा चिन्तित भएछ र हलुवापुरीमा रमाएछ। अघि जोगी हुँदा ऊ हवाई चप्पल लगाएर दैलो दैलो डुल्दै भिख मागेर छाक टार्थ्यो भने अब राजा भएपछि पल्टी पल्टी उहिलेको सुनौला हौदा कसेको विशाल हात्ती जस्तो अहिलेका भन्सार युक्त विशाल प्राडो पजेरो वाहनहरूमा धरतीको सुखशैल गर्थ्यो र हलुवापुरीमा रमाउँथ्यो। आकाश यात्राको सोख हेलिकप्टर र विशेष वायुयानमा उडेर पूरा गर्थ्यो। दिनभरि बकमफुसे उद्घाटनमा भाषण गर्थ्यो। गरिब जनता झन गरिब हुँदै गए र ऊ र उसका वरिपरिका भ्रष्टहरू, नातागोता र चाप्लुस झन धनी हुँदै गए। बेरोजगारी र अन्यायले सीमा नाघ्यो। देशव्यापी विद्रोहको ज्वाला उठ्यो। उसलाई भनियो जंगलबाट विद्रोह सुरु भएको छ। उसले त्यो सुन्नै चाहेन। त्यसको गम्भीरतामा उसले कुनै वास्ता गरेन। प्रतिक्रियामा उसले सोध्यो, मेरो हलुवापुरी त ठिक छ न? जवाफ आयो, ठिक छ। उसले भन्यो, उसो भए सब ठिक छ। समय बित्यो, खबर आयो विद्रोहीहरूले गाउँहरू कब्जा गरिसके। उसले उसै गरी सोध्यो, मेरो हलुवापुरीमा त कुनै गडबड छैन नै? जवाफ आयो, सब ठिक छ, कुनै गडबड छैन। उसले भन्यो, उसो भए सब ठिक छ। फेरि खबर आयो विद्रोहीहरूले जिल्लाहरू कब्जा गरिसके। उसले उसै गरी सोध्यो, मेरो हलुवापुरीको व्यवस्था सब ठिकठाक छ न? जवाफ आयो, सब ठिकठाक छ। उसले उसै गरी भन्यो, उसै भए सब ठिकठाक छ। जबसम्म हलुवापुरी ठिकठाक छ तबसम्म सब ठिकठाक छ। अन्तमा खबर आयो विद्रोहीहरूले राजधानी नै कब्जा गरे। उसले उसै गरी सोध्यो, तब मेरो हलुवापुरीको के हाल छ? जवाफ आयो, अब हलुवापुरीको बेहाल छ। अब यस देशले तिमीलाई हलुवापुरी दिन सक्दैन। उसले भने, उसो भए खै कहाँ छ मेरो कमण्डलु? देऊ, म जहाँबाट आएको थिएँ त्यहीँ जान्छु भिक्षा माग्न। जब यहाँ हलुवापुरी नै छैन भने मेरो यहाँ के काम छ? थोर बहुत आफूले जे जम्मा गरिलिएको छु र आफन्तहरूले पनि जो धन सम्पत्ति जम्मा गरिलिएका छन् त्यो त लिएर जान पाइहाल्छु नि। आफ्नो र आफन्तहरूको गुजारा भइजान्छ। देश भड्खालोमै परे पनि म जोगीलाई के? त्यो एकादेश यही देश हो। त्यो राजा छान्ने हात्ती यहीँको व्यवस्था हो। परापूर्व कालको त्यो जोगी राजा विगत 11 वर्ष बहुदलीय हात्तीले माला लगाएर छानेका विभिन्न दलका एकल र संयुक्त सरकारहरू हुन्। ती सबै सरकार र सरकार प्रमुखहरूले जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान सार्थक पारेर देखाएका छन्। उहिलेको हलुवापुरीको समकक्ष नयाँ नयाँ इन्द्रिय सुखहरू र निजी स्वार्थमा रमाएर विगत 11 वर्षमा सरकारहरूको सम्पूर्ण शक्ति राज्यको हलुवापुरी सेवन गर्नमा लाग्यो। जबसम्म हलुवापुरी जुरिरह्यो, शासकहरूलाई कुनै पनि विद्रोहको न्यायोचित सामना गर्ने, सुन्ने, बुझ्ने र बदलिने चेत आएन। किनभने बहुदलको हात्तीले माला लगाएर सत्तामा पुर्याएकै थियो। सत्तामा सुखशैल र हलुवापुरीको कमी थिएन। देशको समस्या समाधान गर्न सत्तामा गएको भए पो विद्रोहीका कुरा सुन्ने, गुन्ने, बुझ्ने र समाधान गर्ने कुराले प्राथमिकता पाउँथ्यो। सत्तामा जाने प्राथमिकता हलुवापुरी थियो र त्यो जुरेकै थियो। छापामार युद्धबाट थालनी भएको विद्रोह, गृहयुद्ध, सम्प्रदाय युद्ध र भाषा युद्धका बाटाहरू छिचोल्दै जाति युद्ध परिणत हुने प्रबल सम्भावना छ। त्यो सबभन्दा खतरनाक र दुःखद हुनेछ। भाषिक, साम्प्रदायिक, जातीय, धार्मिक समूहहरूमा यति कटुता छ कि कुनै पनि बेला तिनले युद्धको रूप लिन सक्छन्। कतिपय समूहहरू आपसमा काटाकाट गर्न तत्पर छन्। सत्ताको होड अगाडि आयो भने कुनै पनि बेला त्यो विस्फोट हुन सक्छ। देशमा गृहयुद्धको सूतक लागिसकेको छ। अन्यायको पराकाष्ठप्रतिको विद्रोहको प्रथम विस्फोट जंगलमा भयो। शासकहरूले नसुनेको जस्तो गरे, हलुवापुरी खाइरहे। विद्रोह जंगलबाट गाउँ पस्यो। विद्रोहीका गाउँ सरकार बने। शासकहरूले नदेखेको जस्तो गरेर हलुवापुरी खाइरहे। विद्रोह गाउँ गाउँबाट जिल्ला जिल्लामा पुग्यो। विद्रोहीका जिल्ला सरकार बने। शासकहरूले नबुझेको जस्तो गरे र हलुवापुरी खाइरहे। अब विद्रोह राजधानीमा पुग्दैछ र हलुवापुरी उपलब्ध नहुने अवस्था सिर्जना हुँदैछ। नेपाल पाक्षिक असोज 1-15-2058। रामेछापको पहिलो ठूलो घटना थियो 2053 साल पुस 19 गते माओवादीले गरेको बेथान पुलिस चौकी कब्जा। यसमा दुवैतिर केही ज्यान गए। त्यसको 4 वर्षपछि मात्र रामेछापमा अर्को ठूलो कारबाहीमा दोरम्बा पुलिस चौकी कब्जा गरे। युद्ध थालेको 5 वर्षमा माओवादीले एकै दिन अनेक ठाउँमा ठूला ठूला आक्रमण गर्न थालिसकेका थिए।
देशभरिका धेरै ठाउँमा प्रहरी बेस क्याम्प, इलाका प्रहरी कार्यालय, बैंकहरू र डोल्पाको सदरमुकाम दुने समेत कब्जा गरिसकेका थिए। त्यसपछि छापामार युद्ध झन चर्किँदै गयो। सदरमुकामहरूमा भयानक आक्रमण गर्नु माओवादीका लागि सामान्य जस्तै भयो। सुरक्षाकर्मीहरू लङ्गडा हाँस जस्ता र माओवादीहरू सिपालु सिकारी जस्ता भए। माओवादी मदारी र राजा, सरकार प्रमुख, चाडुकार, मन्त्री लगायत सबै उसले नचाहेका जमहुरे भए। छिमेकी जिल्लाहरूमा निकै रापताप बढाएपछि छापामार युद्ध मेलो मिलाएर रामेछाप पसेको थियो। अरू जिल्लामा जस्तै रामेछापमा पनि माओवादी र राजा वीरेन्द्रको सहकार्य देखिन्थ्यो। माओवादी विरुद्ध सेना परिचालन हुनु अघि गाउँको गोरेटोमा हतियार र वर्दीधारी माओवादी लस्करसँग गस्तीमा गएका सेनाको जम्का भेट हुन्थ्यो। त्यस्ता बेलामा सैनिक आफू छेउको अप्ठ्यारो बाटोबाट हिँडेर माओवादीहरूलाई हिँड्न अर्को भित्तातिरको सजिलो बाटो छाडिदिन्थे। जिल्लाका सेना प्रमुखलाई सोधे, के हो यस्तो? उनले जवाफ दिए, हामीलाई माओवादीले केही गर्नु भन्ने आदेश छैन। गाउँका प्रहरी चौकीहरूलाई गाउँमै थेग्न नसकेर सरकारले ठूला चौकीहरूमा गाभ्यो अथवा सदरमुकामहरूमा सार्यो। सरकार त्यसरी माओवादीहरूलाई दूरस्थ ग्रामीण इलाकाहरूमा बिना सङ्कोच चलखेल गर्न दिन बाध्य भयो। त्यो माओवादीको ठूलो रणनीतिक सफलता थियो अनि गाउँहरूमा उनीहरूको एक छत्र राज्य भयो। माओवादी जिल्ला जनसरकार बनाउन लागे। 1 वर्ष अघिदेखि नै माओवादी देशको 80% ग्रामीण इलाकामा आफ्नो शासन भएको दावी गर्न लागेको थियो। यो धेरै हदसम्म सत्य थियो। माओवादी छापामार युद्धले मलाई मेरो अग्निसूत्र कविता सम्झाउँछ, जुन 2046 साल फागुनमा बहुदल आन्दोलनको घोषणा हुनु 6 महिना अघि असोजको मधुपर्कमा छापिएको छ। एक त धप्पक्क बलेको पञ्चायतको बेला, त्यसमाथि सरकारी प्रकाशन, त्यसका सम्पादक अग्रज कवि कृष्णभक्त श्रेष्ठको आँटले नै त्यो छापिएको हो। मेरो द्रष्टाले 2046 सालको सुरुमै नेपालमा हुन लागेको अग्निवर्षा देखेको थियो। 46 सालपछि बहुदलले काम गर्ने राम्रो मौका पाएर पनि त्यो अग्निवर्षा थामिएन। बहुदल र छापामार युद्ध मिलेर झन चर्को अग्निवर्षा ल्याए। अहिले नेपालभरि अग्निवर्षा व्याप्त छ। अग्निसूत्र। अब आगो वर्षन्छ, तिमीहरूले अग्नि स्नान गर्नुपर्नेछ। अघि पानी वर्षन्थ्यो, तिमीहरू पानीका जङ्घार तर्थ्यौ तापनि गुनासो गर्थ्यौ। अब आगो वर्षन्छ, तिमीहरूले ज्वालाको प्रभावमा हेलिन सक्नुपर्नेछ। अब अकाल वर्षन्छ, पाकेको बालीमा केवल भोक फल्नेछ। अघिका सहकालहरू सम्झिँदै पेट पाल्ने नेहुमा तिमीहरूले एक अर्कालाई जिउँदै दार्नु पर्नेछ। अब व्याधि वर्षन्छ, अघिका सुदिनहरू सम्झँदै उपचारको क्रममा सहयोग गर्न तिमीहरूले एक अर्कालाई मार्नु पर्नेछ। अब रगत वर्षन्छ, तिमीहरू रगतमा मुसिनेछौ। रगतका छिटा पर्दा झस्केका अवसरहरू सम्झिँदै तिमीहरूले रगतको नदीमा पौडी खेल्नु पर्नेछ। अब आगो वर्षन्छ, अब अकाल वर्षन्छ, अब व्याधि वर्षन्छ, अब रगत वर्षन्छ। भोक हुनेछ तिमीहरूको सामल, त्यो सामल बोकेर रगतको नदीमा पौडिन सिक। व्याधि हुनेछ तिमीहरूको कवच, त्यो लगाएर आगोको नदीमा आफ्नै पाइन हाल्न सिक। अब तिमीहरू अग्नि स्नान गरेर मात्र पारी पुग्नेछौ। केही गरी पुग्यौ भने अब तिमीहरू रक्त स्नान गरेर मात्र पारी पुग्नेछौ। केही गरी पुग्यौ भने अब तिमीहरूको दीक्षा केवल आगो र रगत हो। सपनाहरू सकिए, विपनाको कालकुट आत्मसात गर्न सिक। मधुपर्क असोज 2046 मा प्रकाशित र लेखकको रोज्जा कविता संग्रह अग्निसूत्रमा सङ्कलित। घृणा नै युद्धको बिउ हो, प्रेम नै युद्धको मारक हो। प्रेमको शक्तिको प्रेमलाई जितेपछि मात्रै संसार शान्तिमय हुन्छ। तर बलियो मान्छेले निर्दो मान्छेलाई जिउँदै चपाउने आजको यस संसारमा शक्तिको प्रेमलाई जित्ला भनेर नचिताए हुन्छ। माओवादीको प्रेम शक्तिले जित्ने सम्भावना छैन। सिंह एक युगपछि माओवादीका तर्फबाट शान्ति आउन लागेको छ कि जस्तो भानले सुख दिएको छ। त्यो भानमा मान्छे रमाएका छन्। माओवादीले चाहेको शक्ति र वैधता पाएका छन्। तर माओवादीले शक्तिमा पुगेको छोटो बाटोले अरू अनेकौं शक्ति प्रेमीलाई यति प्रेरित गरेको छ कि उनीहरू त्यही बाटोमा जीव ज्यान दिएर लागेका छन्। तिनले पनि माओवादीले जस्तै युद्ध गरिरहन सके भने एक दिन माओवादीले जस्तै शक्ति र वैधता पाउँदै पनि छन्। तर कुरो त्यही टुङ्गिँदैन। त्यसपछि पनि त्यही सिको गरेर अरू समूहले पनि त्यस्तै छोटो बाटो समातेर शक्ति र वैधताका लागि युद्ध गर्नेछन्। लागिरहे भने एक दिन सफलता पनि पाउनेछन्। यो प्रक्रिया तबसम्म चल्नेछ जबसम्म नेपालको युद्धरत प्रत्येक शक्ति प्रेमी समूहको आफ्नै प्रदेश हुँदैन, आफ्नै संसद हुँदैन, आफ्नै मन्त्रीमण्डल हुँदैन, आफ्नै प्रधानमन्त्री हुँदैन, आफ्नै राष्ट्राध्यक्ष हुँदैन।
2060 साल साउन 32 गते माओवादी र सरकारी टोली दाङको हापुरेमा वार्ता गर्दै थिए। त्यही दिन सेनाले रामेछापको दोरम्बामा 21 जना माओवादीलाई मुठभेडमा मारेको दावा गर्यो। पछिका दसी र कसीहरूले मुठभेडको त्यो दावा झुटो ठहरियो। त्यसको 10 दिनपछि माओवादीले युद्ध विराम र वार्ता भङ्ग भएको घोषणा गर्यो। त्यसपछि छापामार युद्ध झन थेगी नसक्नु गरी चर्कियो। माओवादीको पहिले भित्री र पछि खुला समर्थनमा 7 दलले आह्वान गरेको 19 दिने आन्दोलन 63ले राजा ज्ञानेन्द्रको राज बढारेर कुना लगाइदियो। जहिले पनि नेपालका सबै व्यथाहरूका लागि आफै बोक्सी आफै धामी हुन सिपालु दिल्लीले 12 मुदे सम्झौतामा अनेक फुँदा रचेर सबैलाई ठेगान लगाइदियो। ट्रटस्की स्टालिनका सहयात्री र प्रतिद्वन्दी थिए। उनले भनेका थिए मित्रलाई पनि शत्रुलाई जस्तै निगरानी गर्नुपर्छ। जस्तो कि राजनीतिमा हुन्छ, मत बाजेपछि स्टालिनले उनको खेदो खने। ट्रटस्की रुसबाट भागेर मेक्सिकोमा लुकेर बसेका थिए। उनले पक्कै पनि आफ्नो सिद्धान्त अनुसार पहिले मित्र र पछि शत्रु भएका स्टालिनलाई सकेको निगरानी गरेका थिए। स्टालिनले पनि त्यसै गरेका थिए। तर स्टालिनको मान्छेले ट्रटस्कीलाई टाउकामा हिउँ काट्ने बन्चरले हिर्काएर मार्यो। माओवादीले पनि युद्धरत र निरपराध बसका यात्री लगायत धेरैलाई बम पड्काएर आगो लगाएर र रेटाट गरेर मारिसकेपछि ती घटना भुलवश भएको भनेर भावपूर्ण क्षमायाचना गरेका अनेक उदाहरण छन्। 19औं शताब्दीका युद्धविद कार्ल भौन क्लाउसविट्जको एउटा विख्यात उक्ति छ, वार इज द कन्टिन्युएसन अफ पोलिटिक्स बाई अदर मिन्स। युद्ध राजनीतिको अन्य उपायद्वारा गरिने विस्तार हो। त्यसको स्वाभाविक निष्कर्ष अथवा कोरोलरी हुन्छ राजनीति युद्धको विस्तार हो। यस गहन उक्तिलाई युद्धविदहरू बारम्बार दोहोर्याउँछन्। त्यस युद्ध विरामकालमा डाक्टर बाबुराम भट्टराईबाट बारम्बार त्यसको प्रतिध्वनि सुनियो। वार्ताको टेबल युद्धभूमिकै विस्तार हो। माओवादीले पनि यस्तै सिद्धान्त अनुरूप छापामार युद्ध विराम र शान्तिकालमा प्रमुख दलहरूसँग व्यवहार गरिरहेका थिए र छन्। यसमा माओवादीहरू प्रोएक्टिभ पूर्व सक्रिय छन् र प्रमुख दलहरू रिएक्टिभ पश्च सक्रिय। जस्तो चितुवा शिकार गर्दा प्रोएक्टिभ हुन्छ, झम्टन्छ, उसको शिकारले भाग्ने रिएक्सन गर्छ, रिएक्टिभ हुन्छ। टिभीमा बाघ र उसको शिकारको बाहुल्य भएका पातला पोथ्रापाथी र घाँसे जङ्गलका दृश्यमा के देखिन्छ भने बाघ र उसको शिकार नजिकै हुन्छन्। शिकारलाई बाघले मार्छ भन्ने ज्ञान हुन्छ, त्यसैले अर्ना र हात्तीले आफ्ना बच्चाहरू बीचमा पारेर जोगाउँछन्, भागेर जाँदैनन्। तर सिंहको बथानले मिलेर मै हुँ भन्ने अर्नालाई पनि एक्लाएर मार्छ, उस्तै पर्दा हात्तीलाई पनि मार्छ। यी त भए जुध्ने आँट भएका ठूला जनावरका कुरा। भागेर र लुकेर मात्र आफूलाई जोगाउन सक्ने साना मृग जस्तो जनावर पनि बाघले न झम्ट्युन्जेल भाग्दैनन्, लुक्दैनन्। माओवादीको बाघको जस्तै सबै प्रोएक्टिभ आक्रामक रणनीति छ भने त्यसप्रति प्रमुख दलहरूको मृगको जस्तो रिएक्टिभ प्रतिक्रियात्मक रेस्पोन्स। कुनै न कुनै मृग बाघको मुखमा परि नै हाल्छ। बाघ बाँच्ने त्यसै गरी हो। प्रमुख दलहरू यो जोनीमा प्रोएक्टिभ हुँदैनन्, किनभने माओवादी ढाडे बिराला हुन् र तिनका विरोधी दल मुसा। माओवादीले जुन दिन सक्छ त्यो दिनदेखि उनीहरूलाई पूर्ण निषेध गरेर एकछत्र राज्य चलाउनेछ। 7 दलमध्ये जो बिराला जस्ता बाघ परिवारकै हुन् तिनको कुरा बेग्लै हो। माओवादी र प्रमुख दलहरूको यो खेलमा जनता निसासिसकेका छन्। अझ कति निसासिनु पर्ने हो र कति रसातलमा पुग्नु पर्ने हो अज्ञात छ। त्यसले पनि नपुगेर अरू समूह समेत हिंसात्मक राजनीतिमा सक्रिय हुन थालेका छन्। रक्तबीज जस्तै गरी नयाँ समूह र दलहरू बन्दैछन्। हालका दिनहरूमा माओवादी पथानुगामी दलहरू देशैभरि जताततै देखा परेका छन्, खास गरी मधेसमा सबभन्दा बढी। झपट बहादुर बुढाथोकी। रामेछापमा पुरा समय दिएर काम गरेका वर्षहरूमा म अनगिन्ती पटकपछि किर्नेटारसम्म मोटरमा र त्यसपछि हिँडेर मन्थली गएको छु। तामाकोसी किनारको त्यो गोरेटोमा मलाई एउटा दृश्यले सधैँ आकर्षित गर्थ्यो। त्यो थियो मन्थली पुग्नुभन्दा 1.5 कोस वर हलेदे बेसीको एउटा घरको धुरीमा फरफराइरहेको हँसिया घन अङ्कित झण्डा। लाग्थ्यो त्यहाँ एउटा कडा कम्युनिस्ट रहेछ। त्यो झण्डा बहुदल आएदेखि 2059 सालमा झपट बहादुरको हत्या नभएसम्म अटुट फरफरायो। उनको शव घरभन्दा अलि पर पाइयो। जिउमा 3 गोली लागेका थिए। घटनास्थलमा माओवादी सेनाका लुगाका टुक्रा र जुत्ता फेला परेका थिए, जसबाट अनुमान गर्न सकिन्थ्यो उनले माओवादीहरूसँग अन्तिम साससम्म सङ्घर्ष गरे। उनी जण्ड मिजाजका थिए।
आखिर उनी पनि त उनलाई मार्ने नव कम्युनिस्टभन्दा पुराना र खारिएका कम्युनिस्ट थिए। माओवादी थिएनन्, तर कम्युनिस्ट धर्म नमान्ने विधर्मी काफिर पनि थिएनन्। झपटसँग मेरो परिचय यसरी भयो। एउटा यात्रामा म थरक मार्न र चिया खान झपटको पसलमा बसेँ। उनले चिया बनाउँदै भने, तामाकोसी सेवा समिति जिल्लाभरि खानेपानी बनाउँछ, तर यो गाउँलाई हेर्दैन। कोसीको पानी खाँदा खाँदा झाडाबान्ता लागेर मर्न लागियो। कति केटाकेटी मरिसके। बर्खाभरि बाढीको लेदो खानुपर्छ। बेला बेला पानी भर्ने ठाउँमा गाई बस्तु र खच्चडको सिनो लागिराखेको हुन्छ। कहिलेकाहीँ त मान्छेको लास पनि लागिराखेको हुन्छ। ती सिनो र लासलाई पन्छाएर खानेपानी भर्नुपर्छ। म एमाले भएकाले मेरो निवेदनलाई सौताको छोरो जस्तो गरेको तपाईहरूले? मैले सोधेँ, के तासेसले काङ्ग्रेस गाउँमा मात्रै काम गर्छ? त्यो त गर्दैन। के तासेसले काङ्ग्रेसका लागि मात्रै खानेपानी बनाएको छ? त्यो पनि छैन। अनि किन त्यसो भनेको त? हामीले निवेदन हालेको यत्तिका भइसक्यो, तासेसले केही पनि गरेको छैन, किन त? मैले भने, मैले तपाईँहरूको मुहान हेरिसकेँ, राम्रो छ, सिँचाइ नै बनाउन पनि पुग्ने पानी छ। तर हामी कहाँ तपाईँको भन्दा पहिले तामाकोसी र सुनकोसीको पानी खाने दर्जनौं माझी गाउँहरूका निवेदन परेका छन्। ती माझी गाउँलाई प्राथमिकता दिउँ कि तपाईँहरूलाई? हाम्रो गति माझीहरूको भन्दा के गतिलो छ र? तपाईँहरू अलि जाली फटा हुनुहुन्छ। अहिले भर्खरै मसँग फटा कुरा गरेको कबल गर्नुभयो। के कुरा? उनी चकित भए। तपाईँ एमाले भएकाले हामीले तपाईँहरूको खानेपानी नबनाएको भनेको होइन? त्यो त त्यसै भनेको। उनले टार्न खोजे। तपाईँले साँच्चै गरेको फट्याइ पनि भनिदेऊ? मैले भने, मैले त त्यस्तो केही फट्याइ गरेको छैन। म सच्चा कम्युनिस्ट हुँ। म हाक्काहाक्की साँच्चा साँच्ची कुरा मात्रै गर्छु। उनले सगर्व भने। आफूलाई सबैले त्यसै भन्छन्। के तपाईँले त्यो दोबाटोको पसलमा बसेर चिया खाने सबैलाई तासेसले म्याद गुज्रेको सडेको ओखती बाँड्छ भनेको होइन? के जगदीश घिमिरे काङ्ग्रेसी डाक्टर मधु घिमिरे ल्याएर गाउँ गाउँमा स्वास्थ्य शिविर राखेर म्याद गुज्रेको सडेको ओखती बाँडेर कङ्ग्रेसको प्रचार र सङ्गठन गर्छ भनेको होइन? यो मेरो र मधुको गाउँठाउँ हो। के हामीले यहाँ टेक्न पनि नपाउने? त्यो त चुनावका बेलामा भनेको कुरा पो त। आफ्नो उम्मेद्वार कमरेडलाई जिताउन अलिअलि त गर्नै पर्छ सर। उनले स्वीकार गरे। चुनाव नभएको बेला पनि तपाईँले जानी जानी खराब नियतले पुरा झुटो प्रचार गरेको हो कि होइन? त्यसका लागि म माफी चाहन्छु। उनी गले। अहिले माफी मागेर के हुन्छ? भोलि फेरि त्यसै भनिहाल्नुहुन्छ, किनभने म तपाईँको कमरेड होइन। तपाईँका कमरेडहरू यस्तै झुटो प्रचार गर्छन्। मबाट अब कहिल्यै त्यस्तो हुँदैन, विश्वास गर्नुहोस्। हेर्नुहोस्, खसहरूमा 190 जाली फटा हुन्छन्। खसहरू खानेपानी बनाउनुभन्दा पहिले जे पनि गर्छौँ भन्छन्, बनाउन थालेपछि केही पनि गर्दैनन्। माझीहरूमा 110 मात्रै जाली फटा छन्। माझी गाउँको काम नसकिकन तपाईँको पालो आउँदैन। पालो आएपछि हामीले झपटलाई नै अगुवा बनाएर हलेदेमा सिँचाइ र खानेपानी र पुरै तेलपुङ गाविस प्याकेज कार्यक्रम गर्यौं। झपट स्वयंसेवी अगुवा भए। उनी तासेसको सदस्य पनि भए। उनी एमालेका राजनीतिक कार्यकर्ताका साथै तासेसका गतिला सामुदायिक कार्यकर्ता पनि भए। हलेदेमा सबै काम राम्रोसँग सम्पन्न भए। तर झपट र उनका दाजु मेन बहादुर बाहेक अरू कुनै किसानले पनि तरकारी खेती गरेर आम्दानी बढाएन। 12 महिना सिँचाइ गर्ने पानी भए पनि धान र मकै मात्रै लगाए। त्यहाँका अरू खसहरूले अल्छी गरेर आफैलाई ठगे। कट्टर एमाले भए पनि झपटले 2056 सालको चुनाव अघि मसँग भने, सर यसपालि टिकट लिएर आउनुहोस्। टिकट ल्याएर के गर्नु? तपाईँको पार्टीले लक्ष्मण घिमिरेलाई हराएको जस्तो मलाई पनि हराइदिइहाल्छ नि। मैले भने, तपाईँ लक्ष्मण घिमिरे हो र हराउन सक्छ। म जस्ता धेरै एमाले कार्यकर्ताले तपाईँको समर्थन गर्छन्। म त खुलेर लाग्छु। पार्टीले कारबाही गरे जान्छु काङ्ग्रेसमा, आफ्ना सबै साथीहरू लिएर। विद्रोह नै गरे पनि म जतिको कार्यकर्तालाई एमालेले गुमाइहाल्दैन। तपाईँभन्दा यो जिल्लामा बढी विकास गरेको अरू कोही उम्मेद्वार बनाओ अनि त्यसलाई समर्थन गर्छु भन्छु। को छ र त्यस्तो? कोही छैन र त त्यो अड्को थाप्छु भनेको, उनले भने। न मैले टिकट ल्याएँ न उनले एमाले छाडे। झपड लामा कपाल र दारी पाल्थे। मैला धैला किसान, सानो काँडका कार्ल मार्क्स जस्ता देखिन्थे। ठेलाले पुरिएका हत्केला उनको कठोर परिश्रमका साक्षी थिए। मारिँदा 48 वर्षका थिए। उमेरमा भारत गएर काम गरेका थिए र उनी कम्युनिज्मको दीक्षा लिएर आएका थिए। सदैव कट्टर कम्युनिस्ट रहे। माओवादीहरू आफूले मारेकालाई सुराकी भन्थे। झपड हलिद धोबीको बाटो निर्माण समितिमा थिए। माओवादीले उनीसँग त्यसको बजेटको दामासाही मागे र भागभण्डा नमिलेर उनको ज्यान गयो भन्ने सुने। एमालेले काठमाडौँमा उनको शोक सभा गर्यो। आयोजकहरूले त्यसमा राख्न मसँग उनको फोटो मागे, दिए।
रामेछापमा सेनातिरबाट कुख्यात दोरम्बा घटना लगायत अनेकौं हत्या भए। मारिनेहरू यातना र गोलीको शिकार भए भने घाइते उनीहरू र पक्राउ पर्नेहरू कुटपिट र अनेक यातनाका शिकार भए। कुन पक्षले कति अचाक्ली गर्यो त्यसको वास्तविकता चाहिँ गर्ने र गरिनेलाई मात्र थाहा हुन्छ। दुवै तर्फबाट गोली खाएर मर्नेहरू भाग्यमानी भए भने शरीरभरिको प्रत्येक रौँलाई समेत नबिराई यातना पाएर मारेकाहरू अभागी। कुटपिटले थङथिलो पारिनु, हातखुट्टा भाँचिनु, किचकाच पारिनु, ठाउँ ठाउँमा रेटराट गरिनु, अनेक शारीरिक र मानसिक यातना दिइनु, विभत्स घाइते बनाएर कसैले उपचार वा सहयोग गर्यो भने त्यसको पनि यही गति हुनेछ भनिनु, त्रासद धम्की सहित सडेर वा स्यालले लुछेर मर्नका लागि छाडिनु सामान्य भयो। फलतः सैकडौं परिवार विस्थापित भए। देशैभरि जे जस्ता घटना भए यो जिल्लामा पनि दुईतिरैबाट त्यस्तै भए। त्यो कुनै नौलो कुरा भएन। तर मलाई स्तब्ध पार्ने कुरा के हो भने झपड जस्तो आफ्नो गाउँको विकासका लागि मरिमेट्ने मान्छे, त्यो पनि खारिएको कम्युनिस्टको किन त्यसरी हत्या भयो। झपड बाहेक अन्य एकजना मेरा विकास कार्यका सहयोगीको हत्या र अर्का एक दुईजनाको विभत्स अङ्गभङ्गबाट म अत्यन्त खिन्न भएँ। ती मित्रहरूले आफ्ना गाउँमा खानेपानीको मुहान र पाइपलाइन खन्ने गोरेटो, ट्याङ्की र धाराहरूको स्थान टुङ्गो गर्ने, उपभोक्तालाई पैसा जम्मा गरेर मर्मत सम्भार कोष बनाउन प्रेरित गर्ने तथा बचत ऋण कार्यक्रम सञ्चालन गर्ने काममा तासेसालाई ठूलो मद्दत गरेका थिए। पानीको हाहाकार भएका ती गाउँमा दिनदिनै घण्टौं टाढाबाट पानी बग्न बाध्य महिलाले उनीहरूकै त्याग तपस्याले घर छेउमा धाराको सुख पाएका थिए। गाउँलेहरूले सफा पानी खान पाएका थिए। बचत ऋण कार्यक्रमले गाउँलेलाई थोरै भए पनि स्थानीय साहुको चर्को ब्याजबाट मुक्ति दिएको थियो। यी आफ्ना गाउँको विकासका अगुवा थिए। यिनको आँगनमा बसेर दिनदिनभरि गाउँलेहरूसँग छलफल गरेको, यिनको दलानमा रात बिताएको र यिनका परिवारले साग सिस्नुले सत्कार गरेको मेरो सम्झनामा आलै छ। ती हुन् पुराना गाउँका 52 वर्षे टिकाराज आरन, जसलाई 2057 सालमा माओवादीले घरबाट अलि पर लगेर मरानसन्न हुने गरी कुटपिट गरेपछि गोली हानेर मारे। अर्का हुन् तेलपुङका बद्री प्रसाद अधिकारी। माओवादीले 2058 सालमा उनकै घरमा सिलौटाले किचेर उनको एउटा खुट्टाको नलिहाड धुलो पिठो बनाए। पुराना गाउँकै टुना राजगिरी पेटमा गोली खाएर बल्ल तल्ल बाँचेपछि विस्थापित भइसकेका थिए। पछि मैले उनीहरूको अपराधबारे सोद्धा रामेछापका सम्बन्धित माओवादी नेताले भने, दाइ हामीले केही गरेका होइनौँ, हामीले हाम्रो जनयुद्धको मूल बाटाका तगारा मात्रै भाँच्दै हिँडेका हौँ। चाहे ती टिकाराज आरान हुन्, झपट बहादुर बुढाथोकी हुन् वा बद्री प्रसाद अधिकारी। अति भएपछि 2060 साल मङ्सिरमा मैले नेपाल साप्ताहिकको आफ्नो चेतना भया स्तम्भमा युद्ध गीत शीर्षकमा यो कविता लेखेँ। आऊ गीत गाउँ युद्धको, हत्या र हिंसाको कहिल्यै नरोकिने श्रृङ्खलाको। समय बदलिएको छ। नयाँ सहस्राब्दीमा खेलको नियम होइन, खेल नै बदलिएको छ। अघि जस्तो भोगटे होइन, बम लात्ते भकुण्डो भएको छ। सुन्तला होइन, ग्रेनेड खानेकुरा भएको छ। लट्ठी होइन, राइफल डन्डी भएको छ र कारतुस बियो भएको छ। खेल मार्ने र मर्ने भएको छ। नयाँ खेल बन्छ ठोक ठोक ठोक, हान मार काट सिद्ध्या, बम पड्का, आगो लगा, खबरदार त्यो उम्कन नपाओस्, त्यो हाम्रो शत्रु हो, त्यसलाई जसरी पनि मार्नु छ, त्यसका शाखा सन्तान सबैलाई मारिसक्नु छ। खेल यही नै हो कि मार्नु छ कि मर्नु छ। उसले हान्न नपाउँदै आफूले हान्नुपर्छ, उसले मार्न नपाउँदै आफूले मार्नुपर्छ। दशैँमा मार्नुपर्छ, तिहारमा मार्नुपर्छ, तीजमा मार्नुपर्छ, ईदमा मार्नुपर्छ, होलीमा मार्नुपर्छ, छठमा मार्नुपर्छ, लोसारमा मार्नुपर्छ, पूर्णिमामा मार्नुपर्छ, क्रिसमसमा मार्नुपर्छ, घर घरमा मार्नुपर्छ, बस बसमा मार्नुपर्छ, जात्रामा मार्नुपर्छ, यात्रामा मार्नुपर्छ, मार्नुपर्छ मार्नुपर्छ मार्नुपर्छ, गोली हानेर मार्नुपर्छ, छाला चिरेर नुनचुक दलेर मार्नुपर्छ, कोचेर रेटेर मार्नुपर्छ, ढुङ्गाले किचेर मार्नुपर्छ, करेन्ट लगाएर मार्नुपर्छ, नङमुनि सियो रोपेर मार्नुपर्छ। जसरी पनि मार्नुपर्छ, अरू कुनै उपाय छैन। त्यसलाई मारेर नै सक्नुपर्छ, त्यसलाई मारेर नै जित्नुपर्छ। एकै पटकमा मार्नु हुँदैन, एकै गोलीले मार्नु हुँदैन, एकै चोटमा छिन्नु हुँदैन। नाक काट्नुपर्छ, आँखा खोप्नुपर्छ, दाँत फुकाल्नुपर्छ, हात भाँच्नुपर्छ, जिउँदै पुरिदिनुपर्छ, बिस्तारै बिस्तारै यातना दिएर मार्नुपर्छ।
यातनाको मजा लिएर मार्नुपर्छ। लड्दा लड्दै सबै मर्नुपर्छ, हार्ने त मरेकै हुन्छ, जित्ने पनि मर्नुपर्छ, सबै मरिसक्नुपर्छ, सबै ध्वस्त भइसक्नुपर्छ, परिवार ध्वस्त हुनुपर्छ, समुदाय ध्वस्त हुनुपर्छ, देश ध्वस्त हुनुपर्छ, पुलहरू ध्वस्त हुनुपर्छ, अस्पतालहरू ध्वस्त हुनुपर्छ, पाठशालाहरू खरानी हुनुपर्छ, सञ्चारहरू भङ्ग हुनुपर्छ, सबै थोक भत्ता भङ्ग हुनुपर्छ, सबै थोक समाप्त हुनुपर्छ। युद्ध यथार्थ हो, युद्ध विज्ञान हो, युद्ध कला हो, युद्ध गर्नुपर्छ, युद्ध त्यतिन्जेल गर्नुपर्छ जतिन्जेल अर्को एउटासम्म पनि मान्छे जिउँदो हुन्छ। मृत्यु नै नियम हुनुपर्छ। यो सिद्ध हुनुपर्छ कि मृत्यु सबभन्दा सजिलो छ, हत्या सबभन्दा सजिलो छ, अपराध भन्ने कुनै कुरा छैन, अपराध बोध नै अपराध हुनुपर्छ। यस युद्धको अन्तिम विजेता त्यो लास हुनुपर्छ जसले मुर्दा शान्ति प्राप्त गर्नेछ। अनि यो देशले जुन अहिले अर्ध मसान छ, पूर्ण मसान हुनेछ, अनि जित्नेले पनि हार्नेछ र हार्नेले पनि जित्नेछ। त्यसैका लागि युद्ध गर्नुपर्छ। युद्धको कुनै विकल्प छैन। युद्ध गर्नुपर्छ, युद्धको गीत गाउनुपर्छ। अनेकौं युद्ध विराम र भङ्ग, रणनीतिक र कूटनीतिक चाल र प्रतिचालहरू पछि औपचारिक रूपमा मात्र भए पनि त्रासद छापामार युद्ध समाप्त भएको भान परेको छ। तर युद्ध चालु छ। 46 सालको अग्निसूत्रबाट मैले यस देशमा देख्न थालेको अग्निवर्षाले 63 साल मङ्सिर 5 गते माओवादी र सरकारबीच भएको बृहत शान्ति सम्झौता र माओवादीद्वारा छापामार युद्धको औपचारिक समाप्तिको घोषणापछि केही विश्राम पाएको छ। गनेर हजारौंको मृत्यु, हजारौं बेपत्ता, लाखौं घाइते, हजारौं परिवारको विघटन, लाखौं नागरिकको विस्थापन, अर्बौं रुपियाँको भौतिक विनाश, खरबौं रुपियाँका विकास सम्भावनाहरूको अवसानको मूल्यमा 10 वर्ष 9 महिना 5 दिनको त्रासदीपछि झिनो, साह्रै झिनो आशाको किरण देखिएको छ। तर देशव्यापी अग्निवर्षा चालु छ। त्यो अनन्त र असीम अग्निवर्षा यस देशको कति तन मन धन डढाएर र क्षत विच्छेद पारेपछि टुङ्गिन्छ त्यो मैले देख्न सकेको छैन। कदाचित यो जुनीमा देखेँ भने अग्निवर्षाको मारक अर्को कविता अमृत वर्षा लेख्नेछु। पुरस्कार 2062 साल चैत 28 गते म 60 वर्ष पुगेँ। यो जन्मदिन मेरा लागि वरदान र श्राप दुवै भएर आयो। नयाँ वर्ष 63 सालले मेरो जीवनमा असीम हर्ष र असीम विस्मातका सौगात सँगसँगै ल्यायो। वर्षको सुरुमै तामाकोसी सेवा समितिले निकै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय पुरस्कार पाएको समाचार आयो। अमेरिकाको ओक्लोहोमा सहरका नागरिकहरूले स्थापना गरेको ओक्लोहोमा सिटी मेमोरियल फाउन्डेसनले दिएको त्यो पुरस्कारको राशि $25,000 थियो। यसअघि तासेसाले राष्ट्रिय पुरस्कारहरू पाइसकेको थियो। सम्मान पत्रमा लेखेको छ, गृहयुद्धबाट आक्रान्त नेपालमा व्यापक मानव अधिकार हनन भइरहेको त्रासद वातावरणमा पनि संस्थापक जगदीश घिमिरे र दुर्गा घिमिरे दम्पतिले रामेछापको समुदाय आधारित संस्था तामाकोसी सेवा समितिको सेवाको क्षेत्र विस्तार गरेर 40 गाउँका हजारौं सदस्यहरूलाई दिगो खानेपानी, स्वास्थ्य, कृषि, ग्रामीण सहकारी मार्फत आय आर्जनका अवसरहरू प्रदान गरेको र सरकारी सहयोग बिना नै वर्ल्ड नेबर्स लगायत केही बाहिरी संस्थाहरूको सहयोगमा तासेसाले मात्र यी आधारभूत सेवाहरू रामेछापका माओवादी छापामार नियन्त्रित क्षेत्रहरूमा पुर्याएर आशाको किरण जीवित राखेकाले यो 63 सालको दि रिफ्लेक्सन अफ होप अवार्ड आशाको प्रतिबिम्ब पुरस्कार प्रदान गरिएको छ। राजनीतिक हिसाब बीच पनि आशा मर्दैन, बरु बढ्छ र मान्छेले दुखान्त माझ अरूको जीवन सुधार्न निस्वार्थ भावले सहयोग गर्छन् भन्ने विश्वासले त्यो पुरस्कार स्थापना गरेको थियो। चयन समितिले विश्वभरिका द्वन्द्वग्रस्त देशहरूमा भइरहेका आशाका प्रतिबिम्ब जगाउने उदाहरणीय प्रयत्नहरूको मूल्याङ्कन गरेर यो वर्ष यो पुरस्कार दिन तासेसालाई छानेको थियो। केही महिनापछि समाचार आयो, डाक्टर रुइटले एसियाको नोबेल मानिने रामोन म्यागसेसे पुरस्कार पाए। यो ठूलो गौरवको कुरा थियो। डाक्टर रुइट र अरू संस्थाहरूसँगै म पनि तेलगङ्गा आँखा अस्पतालमा त्यसको गर्भावस्थादेखि नै संलग्न छु। डाक्टर रुइट नेपालले गौरव गर्न लायक थोरै छोरा मध्येका हुन्।
र मेरा अनन्य मित्र पनि। उनी तिलगङ्गा आँखा केन्द्रका प्रमुख शिल्पी र अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विशिष्ट आँखा विशेषज्ञ पनि हुन्। यी दुवै संस्थामा सुरुदेखि आजसम्म संस्थापकका अतिरिक्त पनि कुनै न कुनै हिसाबले संलग्न छु। कुनै संस्थामा मैले मन वचन कर्मले जे जति भए पनि थोरै गरेँ, त्यही मेरो सौभाग्य हो। गर्व भन्ने कुनै वस्तु छ र मान्छेले कहिलेकाहीँ गर्व गर्नु पनि उचित हुन्छ भने यी दुवै संस्थासँगको मेरो सम्बन्ध र कार्य नै मेरो जीवनको सामाजिक भूमिकाका गर्वका विषय हुन्। दुवै समाचार मेरा असीम हरका थिए भने बिचमा थियो यिनै खुसी बीच रमाइरहेका बेला मलाई मल्टिपल मायोलोमा भएको निधो हुनु। सत्यको जानकारीले मान्छेलाई पागल बनाउँछ। मायोलोमाको सत्य यति क्रूर थियो कि त्यसको जानकारीले म, मेरो परिवार र मेरा स्वजनहरू लगभग पागल भयौँ। ओक्लाहोमा शहरमा हुने समारोहमा त्यो पुरस्कार थाप्न हामी दुई संस्थापकहरू दुर्गा र मलाई निम्त आयो। काठमाडौँमा आन्दोलन 63 दिनै चर्किँदै थियो। हरेक गल्ली, सडक, दोबाटा र नाकामा आन्दोलनका ज्वाला दन्किरहेका थिए। आगो त आगो नै भयो। कुनै पनि आन्दोलनकारी ज्वाला र विस्फोट भन्दा कम थिएन। उनीहरूको सिनर्जीले हरेक भिड ज्वालामुखी बनेको थियो। पाइलै पिछेका ती ज्वालामुखी छिचोलेर विमानस्थल पुग्नु असम्भव थियो। एम्बुलेन्सहरूको मद्दतले रात बिरात गर्दै बल्ल तल्ल सेनामङ्गलमा भतिजी अनु र ज्वाइँ शेखर पोखरेल कहाँ राति बास बसेर भोलिपल्ट विमानस्थल पुग्यौं। जहाज चढ्ने बेला स्वास्थ्यका कारणले व्हील चेयरमा बसेर यात्रा गरिरहेकी चाँदनी जोशीसँग भेट भयो। हामी दम्पति पुरस्कार थाप्न र पहिलो पटक सँगसँगै अमेरिका जान लागेकामा उनले आत्मीय खुसी व्यक्त गर्दै शुभकामना दिइन्। मेक बेस्ट आउट अफ इट। अवसरको सकेको सदुपयोग गर्नुहोस्। ती साहसी नारीका पति मोहन जोशी र बिहा गर्ने निधो भएकी छोरीको घोप्टे भिरमा भएको थाई एयरवेजको दुर्घटनामा निधन भएको थियो। त्यस दुर्घटनामा कोही पनि नबाँचेको पुष्टि भइसकेपछि दुर्गा र म उनी कहाँ गएका थियौँ। त्यसबेला अँध्यारो मुख लिएर सहानुभूति व्यक्त गर्नेहरूलाई आफ्नो स्वाभाविक मुखमुद्रा कायम राखेर उनी भन्थिन्, उहाँ छोरीलाई लिएर आउनुहुन्छ, अवश्य आउनुहुन्छ। उनले त्यसो भनेको म बारम्बार सम्झन्छु। लाग्थ्यो उनलाई दुर्घटनामा परेर पति र छोरीको निधन भएको पटक्कै विश्वास थिएन। उनले त्यसबेला त्यस सत्यलाई स्वीकार गर्न मानेकी थिएनन्, तर सत्य सत्य थियो जसलाई कुनै एकान्तमा अन्तर्मनमा स्वीकार गर्न उनी बाध्य भइन्। दुर्गा र म कम्तीमा 10-12 पटक अमेरिका गयौँ होला, तर सधैँ बेग्ला बेग्लै निम्ता आउँथे, बेग्ला बेग्लै जान्थ्यौँ। अमेरिका नदेखेको भए गाँसिने रहर हुन्थ्यो होला। कहिलेकाहीँ सँगसँगै जान नजुरिएको होइन, तर घरमा बुढी आमा र बालक छोराछोरीलाई सकेसम्म एकजनाले नछाड्ने थिति बसाएका थियौँ। यसपालि भने अपवाद जस्तै सँगसँगै जाँदै थियौँ। सँगसँगै मात्र होइन, विशिष्ट अतिथिका रूपमा निम्ताइएर जाँदै थियौँ। हाम्रो सम्पूर्ण यात्रा, बास र समारोहहरू विशिष्ट थिए। अरू बेला जस्तो कामको बोझ थिएन, समान समारोहको मात्रै बोझ थियो। अतः हामी पनि मेक बेस्ट आउट अफ इट को मूड, मनस्थिति, आशा र उत्साहमा थियौँ। अमेरिकाको हामीहरू जाने ठाउँमा इष्टमित्र र साथीहरूको कमी थिएन। फेरि यसरी दम्पति नै अमेरिका आइएला जस्तो पनि लागेन। त्यसैले पनि अमेरिकामा थप केही दिन बसेर नयाँ ठाउँहरू हेर्ने, रमाइलो गर्ने मूड बनायौँ। त्यस यात्रालाई हामीले अर्काले पुरा खर्च बेहोरेको अविस्मरणीय हनिमुनका रूपमा लिएका थियौँ। बिहा भएको 32 वर्ष भइसकेको थियो। छोराछोरी ठुला भइसकेका थिए। वृद्ध आमालाई हेरचाह गर्ने पुरा जिम्मेवारी भतिजा निरज र बुहारी लक्ष्मीले लिएका थिए। डाक्टर मधु घिमिरेले आमाको स्वास्थ्यको हेरविचार गर्ने जिम्मा मेरो भयो भनेका थिए। हामी त्यस्तो सुल्टो परिस्थिति र मनस्थितिमा अमेरिका गएका थियौँ, तर समयलाई त्यो मन्जुर रहेनछ। 63 साल वैशाख 1 गते मेरो पुराना मित्र टम एरेन्सको निम्ता मान्न सान्टा रोजा क्यालिफोर्निया पुग्यौँ। त्यसै दिन म ढाड दुखेर हलचलै गर्न नसक्ने भएर थला परे। भोलिपल्ट बिहान ओछ्यानबाट उठेर 10 पाइला पर खाजा खाने टेबुलसम्म पनि जान नसकेपछि मैले दुर्गाले भने, तिमी एक्लै ओक्लाहोमा गएर पुरस्कार समारोहमा भाग लेऊ, म यहीँ उपचार गराएर बस्छु। सके भने 6 गतेको मुख्य समारोहका लागि 4-5 गतेसम्म भए पनि आइपुगुला। सकिन भने तिमी फर्कने फ्लाइटमा लस एन्जलसमा भेटेर सँगसँगै घर फर्कौँला। अरू केही उपाय नदेखेर मैले त्यो योजना बनाएको थिएँ। दुर्गाको मन झन भाँचियो। भनिन्, मैले रातभरि भगवानको पुकार गरेँ। सपनामा साई बाबाले मलाई अभय मुद्रामा आशीर्वाद दिनुभयो, तपाईँलाई ठिक हुन्छ। टम कहाँ एक दिन एक रात आराम गरेपछि ओक्लाहोमा सहर जान सक्ने भएँ। ओक्लाहोमा सहरको होटेलमै थन्किएर मेरो उपचार सुरु भयो।
मैले एउटा मुख्य समारोह बाहेक अरू दर्जनौं महत्त्वपूर्ण आयोजनामा भाग लिन सकिनँ। पुरस्कार समारोहको समग्र आयोजना हामीले सोचेभन्दा भव्य एवं विशिष्ट रहेछ। सम्भवतः त्यो ओक्लाहोमा राज्यको सबभन्दा विशिष्ट पुरस्कार हो। सबै समारोहमा दुर्गाले बोलिन्, द्वन्द्वका बीच तासिसको काम, नेपालमा मानव अधिकारको स्थिति र मानव अधिकारका कामबारे आफ्नो अनुभव, नेपाली राजनीतिमा महिलाको सहभागिता आदि। ओक्लाहोमा शहरका मेयरले स्वागत समारोह आयोजना गरे र सम्मान पत्र दिए। ओक्लाहोमा राज्यकी गभर्नर पत्नी प्रथम महिलाले दिवाभोज आयोजना गरिन्। दिउँसो ओक्लाहोमा राज्यका सभामुखले संसदमा आयोजना गरेको समारोहमा दुर्गालाई सांसदहरूले स्ट्यान्डिङ ओभेसन सहित स्वागत गरे, सम्मान पत्र दिए। ती कार्यक्रम 3 दिन चले। मैले कुनैमा भाग लिन सकिनँ। चौथो दिनको रात्रिभोज मुख्य समारोह थियो। म बाङ्गो ढाड लाएर भए पनि गएँ। ओक्लाहोमा शहर स्थित ओक्लाहोमा राज्यको मुख्य सरकारी कार्यालय भवन 2052 साल वैशाख 6 गते टिमोथी म्याकभे नामक अमेरिकीले बम पड्काएर ध्वस्त बनाउँदा 168 जनाको ज्यान गएको थियो। अमेरिकी नागरिकले अमेरिकामा गरेको त्यो सबभन्दा भयङ्कर आतंक थियो। त्यस समारोहमा सहभागिताका लागि केवल 168 वटा कुर्सी राखेका थिए, जुन ती 168 मृतकहरूको प्रतीकात्मक सम्झना थियो। सहभागिता र रात्रिभोजका लागि प्रति व्यक्ति सहयोगको मूल्य पनि $168 नै राखिएको थियो। त्यो पनि अति विशिष्ट व्यक्तिहरूलाई मात्र उपलब्ध गराइएको थियो। त्यहाँ दुर्गाले द्वन्द्वका माझ तासेसले गरेका विभिन्न कार्यक्रमबारे बोलिन्। समारोहमा ओक्लाहोमाका गभर्नरकी पत्नीले दुर्गालाई सेल्ड दिइन् र पुरस्कार समिति अध्यक्ष लिन्डा ल्याम्बर्टले लकेट। उपचारकै लागि ओक्लाहोमा शहरको हाम्रो बसाइ तन्किँदै गयो। समारोहहरू सकेपछि म ओक्लाहोमा शहरमा उपचार गर्दै ओछ्यानमा कैदी भएका दिनहरूमा जनआन्दोलन 63 उत्कर्षमा पुग्यो। रुसमा जारका विरुद्ध सडकमा ओर्लेका यस्तै जनतालाई लेनिनले जारशाही विरुद्ध गोडाले भोट हाल्न आएका भोट भनेका थिए। त्यसको 9 दशकपछि नेपालमा कर्फ्यू तोडेर र गोली वर्षाको प्रभाव नगरी काठमाडौँका मूल बाटाहरूमा प्रजातन्त्रका पक्षमा गोडाले मत हाल्न लाखौं जनतालाई हामीले दिनदिनभरि वेबसाइटमा हेर्यौं। मलाई सबभन्दा पहिले सिभियर ओस्टोपोरोसिस, हाड अत्यधिक कमजोर हुने, खिउने र मक्किने रोग लागेको पत्ता लाग्यो। यो रोग अमेरिकामा 50 वर्ष पुगेका 50% नारीलाई हुन्छ। नेपालमा पनि प्रशस्तै हुन्छ, तर नरालाई निकै कम हुन्छ। कसै गरे पनि मेरो दुखाइ नघटेपछि एमआरआई गरे अनि मात्र मेरुदण्ड बनाउने 29 वटा हाडका ठुनका मध्ये T20 ठुनको चर्किएर त्यस्तो विधि ढाड दुखेको रहेछ भन्ने पत्ता लाग्यो। वैशाख 11 गते भर्टिब्रोप्लास्टी भयो। चिरफार नगरिकनै सियो छिराएर चर्किएको हाड जोड्ने आधुनिकतम प्रविधि थियो त्यो। विशेषज्ञलाई सोधे, अब कहिले घर फर्किन सक्ने हुन्छु? उनले भने, भोलि 7 दिनमा गल्फ खेल्न सक्छौ। रोगमुक्त भए भनेर मेरो खुसीको सीमा रहेन। तर भोलिदेखि नै एक ठाउँमा दुख्न छाड्यो, अर्को ठाउँमा थाल्यो। थप जाँचहरू सुरु भए। अन्तिम परीक्षणपछि डाक्टरले भने, तिम्रो स्वास्थ्यका सबै सूचकहरू एकदम ठिक छन्, एकदमै राम्रा छन्, कतै केही समस्या देखिएन। तर एउटा परिणाम ठिक छैन। त्यही एउटा मात्र ठिक छैन। म तिम्रो लागि धेरै दुखी छु। एक दिन पनि ढिलो नगरी जति चाँडो सक्छौ उपचार थालिहाल। यसो भन्दा डाक्टर निकै दुखी देखिन्थे। उनले रोगको किटान गरेनन्, तर क्यान्सर भएको बलियो सङ्केत गरे। म अक्क न बक्क भएँ। बाहिर निस्केर दुर्गालाई केही पनि भन्न सकिनँ। घर आएर केलाएर रिपोर्ट हेरेँ। लेखेको रहेछ मल्टिपल मायोलोमा हुनुपर्छ। दुर्गाले विश्वास गर्न नचाहेर भनिन्, क्यान्सरै भएको हो त? मैले भने, रिपोर्टले त त्यसै भन्छ। अनि मैले क्यान्सर भएका विभिन्न आफन्त र परिचितहरूको नाम लिँदै भने, उनीहरूलाई हुनसक्छ भने मलाई नहुने भन्ने के छ? त्यसपछि यसबारे हाम्रो कुनै वार्ता भएन, केवल स्तब्धता रह्यो, मौन संवाद। मलाई त्यो यथार्थ स्वीकार गर्न केही सेकेन्ड लाग्यो। ती केही सेकेन्डहरूमा म अर्को मान्छे भइसकेको थिएँ। जुन लेख्दा यत्तिका चिन्तन प्रक्रियाबाट गुज्रिए र लेखिसक्न पनि यत्तिका दिन लाग्यो, तैपनि अधुरै छ। मेरो जीवनको गोरेटो फेरि फाटियो। यसपालि म नचाहेको बाटो रोज्न बाध्य भएँ। त्यो मेरो होइन, समयको खटन थियो र त्यही एउटा परिणामले त्यसपछिको मेरो र मेरो परिवारको सम्पूर्ण जीवन यात्रा फरक पार्यो। मैले सधैँ जीवनलाई अत्यन्त गम्भीरतापूर्वक लिएको थिएँ। यस अवस्थामा आइपुगेपछि एल्बर्ट अबार्डको यो उक्ति सम्झे, डोन्ट टेक लाइफ टु सिरियसली, यु विल नेभर गेट आउट अफ इट लाइफ। जीवनलाई अति गम्भीरतापूर्वक नलेऊ,
तिमी यसबाट जिउँदै निकास पाउँदैनौ। म बारम्बार सोध्छु उसले भने झैं यो मरिजाने जुनीलाई कति गम्भीरतापूर्वक लिनु वा नलिनु उचित हो। त्यसपछि हाम्रो जीवन अकल्पनीय मोडबाट गुज्रिँदैछ। मेरो उपचारको त्यस क्रमभरि त्यहाँ अरू केही दिन बस्नुपर्ने भयो। मन लागे आफैले पकाउन सक्ने समेत सुविधा भएको राम्रो होटलको व्यवस्था भयो। तर जति राम्रो भए पनि मलाई होटलमा एकाकी भएर बस्न मन लागेन र कुनै साथीको परिवारसँग बस्न पाए हुन्थ्यो भन्ने इच्छा गरे। हामीलाई सबै पुराना मित्रहरूले स्वागत गरे। मैले आफ्नै हाकिम पिटर र एलिसको परिवार रोजेँ। उनीहरूले अति नै माया गरेर राखे। अरू पुराना साथीहरू केली र डाक्टर पिट, मार्था र बिल, डेनिस र वर्ल्ड नेबर्सकी प्रमुख मेलनी र स्टाफहरूले पनि अति नै माया गरे र सबै आवश्यक सहयोग गरे। ती सबै वर्ल्ड नेबर्सका दाता वा कर्मचारी थिए जो नेपाल आइसकेका थिए। सबै जसोले वर्ल्ड नेबर्सको नेपालको कार्यक्रम बुझ्न सिन्धु, काभ्रे र रामेछापको पदयात्रा पनि गरिसकेका थिए। पुरस्कार समिति र मलाई उपचार गर्ने मर्सी अस्पताल दुवैकी अध्यक्ष लिन्डा ल्याम्बर्ट प्रतिष्ठित समाजसेवी फिलान्थ्रोपिस्ट रहेछन्। उनले र त्यस अस्पतालका हाड जोड्ने विभागका निर्देशक डाक्टर जोन स्मिथ जस्ता नयाँ मित्रहरूले पनि असाध्यै सहयोग गरे। ती मित्रहरूको माया, तत्परता र सेवा देखेर दुर्गाले भनिन्, तपाईले कस्ता साथीहरू बनाउनु भएको रहेछ। यस्तो विधि त कसैले पनि गर्दैन। त्यसमाथि अमेरिकनहरू यस्ता मायालु सहयोगी हुन्छन् भन्ने मैले सोचेकी थिइनँ। हामी अमेरिकाबाट एउटा होइन 2टा पुरस्कार लिएर फर्क्यौं। एउटा त अति उत्साहपूर्वक लिन गएका थियौं, तासेसाले पाएको आशाको प्रतिबिम्ब पुरस्कार। त्यसमा समयले मलाई मायालोमा रोगको पुरस्कार पनि थपिदियो। त्यो पनि बोकेर आए। मानमाथिको त्यो भुक्तमान पनि नबोकी मलाई सुखै थिएन।